क्लासमा चाहिँ हामीले लेभलिङको विभिन्न क्लासिफिकेसनको बारेमा कुरा गऱ्यौँ। फ्लाइ लेभलिङ, डिफरेन्सियल लेभलिङ, सिम्पल लेभलिङ लगायतको अरू हामीले चाहिँ प्रोफाइल र क्रस सेक्सन लेभलिङ भनेर हामीले पढ्यौँ। सबैको के हो, अब्जेक्टिभ फरक फरक हो। फिल्डमा गएर कुन प्र्याक्टिकल गर्ने भनेको चाहिँ हाम्रो अब्जेक्टिभ के हो त्यसमा डिपेन्ड हुन्छ। कुनै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म आरएल ट्रान्सफर गर्नु पऱ्यो। त आरएल ट्रान्सफर गर्नको लागि चाहिँ यदि दुईवटा पोइन्ट एकदमै नजिक छ भने तिमीहरूले के युज गर्न सक्छ, सिम्पल लेभलिङ। यदि अलिक टाढा छ, एकचोटि भन्दा बढीचोटि मेसिनलाई सेटअप गर्नुपर्छ भने त्यस्तो बेला हामीले डिफरेन्सियल लेभलिङ गर्नु पऱ्यो। डिफरेन्सियल लेभलिङ र सिम्पल लेभलिङ गर्ने तरिका सेम एउटै हो। त्यसपछि त्यही आरएल ट्रान्सफर गर्नु पऱ्यो, अलिक टाढा पनि छ, डिफरेन्सियल लेभलिङ जस्तै गर्नु पऱ्यो। तर चाहिँ के छ, त्यसको एक्युरेसी एकदमै हाई राखिराख्नुपर्छ। किनभने चाहिँ हामीले चाहिँ त्यो बेन्चमार्कबाट सुरु गरेर हामीले सर्वे गर्नुपर्ने ठाउँसम्म चाहिँ कुनै पोइन्टको आरएललाई ट्रान्सफर गर्नुपर्ने छ भने त्यो बेला हामीले के गर्छौँ, फ्लाइ लेभलिङ गर्छौँ। भनेको फ्लाइ लेभलिङ भनेको डिफरेन्सियल लेभलिङ नै हो, तर अलिक बढी एक्युरेसीमा अलिक बढी एक्युरेट गरेर गर्नुपर्ने। त्यस्तै गरी के भयो, कुनै एउटा ठाउँमा चाहिँ तिमीले अनम्बर अफ पोइन्टमा आएर ट्रान्सफर गर्नु पऱ्यो, एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टसम्म होइन। जस्तै फ्लाइ लेभलिङको नामै किन फ्लाइ भएको, फ्लाइ भन्ने वर्ड किन आएको फ्लाइ लेभलिङमा? उडेर गएको त होइन नि त, होइन। गर्दा सबै पोइन्टमा हामीले के हुन्छ, ब्याक साइड फोर्थ साइड, ब्याक साइड फोर्थ साइड गर्दै गर्दै मेसिन सार्दै ब्याक साइड फोर्थ साइड, फेरि मेसिन सार्दै ब्याक साइड फोर्थ साइड गर्दै गर्नुपर्छ। त नाम चाहिँ किन फ्लाइ लेभलिङ भनेको भन्दाखेरि किनभने हाम्रो जुन फर्स्ट स्टार्टिङ स्टेसन छ त्यो हामीलाई इम्पोर्टेन्ट हो, र जुन हाम्रो लास्ट स्टेसन छ जहाँसम्म हामीले आरएल पुऱ्याउनु पर्छ त्यो स्टेसन हामीलाई इम्पोर्टेन्ट हो। बिचमा जति नै पोइन्टमा हामीले स्टाफ राखे पनि त्यो हामीले चाहिँ मतलब छैन। हामीले यो पोइन्टमा स्टाफ राख्यौँ भनेर त्यो पोइन्टको हामीले हिसाब गरेर राखेका छौँ। कतै छ हाम्रो चाहिँ के हुन्छ, हामीलाई मतलब छैन, तर हामीले के हुन्छ ट्रान्जिट गर्नको लागि, मेसिनलाई सार्नको लागि मात्र बिचमा हामीले के गरेको चेन्ज पोइन्टहरू राख्दै राख्दै गर्ने हो, इम्पोर्टेन्ट चाहिँ छैन। त्यही भएर आरएल चाहिँ हाम्रो के भयो, फर्स्टबाट सिधै लास्ट आरएल निकाले जस्तै भयो, त्यो नाम चाहिँ फ्लाइ भनेको है। तर फ्लाइ गर्ने होइन कि, अब के गर्नु पऱ्यो तिमीले चाहिँ इच एन्ड एभ्री पोइन्टको आरएल निकाल्नु पऱ्यो। जस्तै गरी कुनै एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टको चाहिँ अलोङ द सेन्टर लाइनको एलाइनमेन्टमा तिमीले यदि आरएल निकाल्नु पर्छ भने त्यो भनेको चाहिँ प्रोफाइल लेभलिङ हुन्छ। जस्तै गरी तिमीले एउटा हाई ट्रान्समिसन लाइन चाहिँ तिमीहरूले राख्नु पऱ्यो। ट्रान्समिसन लाइनको लागि चाहिँ तिमीले सर्वे गर्नु पऱ्यो, कुन बाटोबाट चाहिँ ट्रान्समिसन टावरहरू कहाँ राख्दै राख्दै ट्रान्समिसन लाइनहरू कहाँबाट लैजाने होला भनेर हेर्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ ग्राउन्डको एलिभेसनको डिफ्रेन्सले गर्दाखेरि कति तार चाहिन्छ, ट्रान्समिसन लाइनहरू कति चाहिन्छ भने निकाल्नु पर्ला, होइन। अथवा सर्वे गर्ने बेला कुन डिरेक्सनबाट लानुपर्छ भने थाहा पाउनु पर्ला। त्यसरी यदि आरएल निकाल्नु पर्ने अवस्था छ भने त्यो अलोङ द ट्रान्समिसन लाइन हामीले जुन सर्वे गर्छौँ त्यो प्रोफाइल लेभलिङ भयो। तिमीलाई मैले लास्ट क्लासमा बाटोको इक्जाम्पल दिएँ, बाटोको सेन्टर लाइनहरूको मात्र यदि हामीले चाहिँ आरएल निकाल्दै गयो, पछि त्यसको चाहिँ ग्राफ बनाएर हामीले रिप्रेजेन्ट गऱ्यौँ, त्यो आरएलहरू चाहिँ यति डिस्टेन्समा यति आरएल छ, त्यसपछि फेरि यति डिस्टेन्स गएपछि यति आरएल छ भन्न मतलब सर्टेन चेनेजमा यति आरएल छ। चेनेज भन्छौँ होइन डिस्टेन्सलाई, भनेपछि के हुन्छ, 0 चेनेजमा यति छ, 10 चेनेजमा यति छ, फेरि 20 मिटरको चेनेजमा यति छ भनेर हामीले चाहिँ कति डिस्टेन्समा कति आरएल छ भनेर हामीले त्यो ग्राउन्डको प्रोफाइललाई हामीले के गर्छौँ, देखाउँछौँ। त्यही भएर त्यसको नामै के हो, प्रोफाइल लेभलिङ। क्रस सेक्सन लेभलिङ भनेको ठ्याक्क त्यसको चाहिँ पर्पेन्डिकुलर डिरेक्सन, जुन ठाउँमा हामीले चाहिँ प्रोफाइल लेभलिङ गरेका हुन्छौँ जुन डिरेक्सनमा, त्यो डिरेक्सनको पर्पेन्डिकुलर डिरेक्सनमा हामीले के गर्छौँ, क्रस सेक्सन लेभलिङ गर्छौँ। कति डिस्टेन्ससम्म लिने त्यो चाहिँ अब प्रोजेक्ट डिपेन्ड, टास्क डिपेन्डेन्ट भयो। यदि बाटोको केस हो भने बाटोको राइट अफ वेसम्म हामीले गर्नुपर्छ सर्वे। कहिलेकाहीँ कुनै उसहरूमा चाहिँ रिपोर्टको चाहिँ टिओआरमा कि टर्म अफ रिफरेन्समा जुन हामीले चाहिँ क्लाइन्टले हामीलाई कन्ट्र्याक्टसँग दिन्छ टर्म अफ रिफरेन्स हो, त्यो टिओआरमा चाहिँ कहिलेकाहीँ कस्तो खालको सर्वे गर भनेको हुन्छ उनीहरूले राइट अफ वे भन्दा 5 मिटर बाहिरसम्म गर भनेर लेखेको हुनसक्छ। त्यस्तो भयो भने अब अभियसली के भन्छ, राइट अफ वे भन्दा पनि बढी लिनु पऱ्यो। किनभने फ्युचरमा बाटो जाने राइट अफ वेसम्म हो, त्यसपछिको ग्राउन्ड कस्तो स्लोपको छ त्यहाँ हामीले कटिङ गर्नुपर्छ कि पर्पेन्डिकुलरमा 90 डिग्रीमा कटिङ गरे हुन्छ कि सर्टेन स्लोपमा कट गर्नुपर्छ कि अथवा त्यहाँ कट गर्नलाई माटै छैन कि कटै नगरे पुग्छ कि अथवा फिलै नगरे पुग्छ कि भने यस्ता कुरा थाहा पाउनलाई चाहिँ के हुन्छ, कहिलेकाहीँ राइट अफ वे भन्दा बढी पनि हामीले चाहिँ देखाउनु पर्ने हुनसक्छ। त्यो अब प्रोजेक्ट डिपेन्डेन्ट भयो, हामीलाई चाहिँ टिओआरमा मेन्सन हुन्छ जस्ता कुराहरू। जस के छ त्यो राइट अफ वेसम्म अहिले भन्नलाई राइट अफ वेसम्म हामीले चाहिँ त्यसको चाहिँ सर्वे गर्छौँ। भनेको जहाँ जुन पोइन्टमा हामीले प्रोफाइल लेभल लिन्छौँ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा लेफ्टतिर र राइटतिर हामीले आरएलहरू निकाल्छौँ, र त्यसको पनि इच एन्ड एभ्री क्रस सेक्सनको भनेको त 0 मिटरको
छुट्टै क्रस सेक्सन बनाउने, 10 मिटरको छुट्टै क्रस सेक्सन गराउने। त्यसै गरी के हुन्छ सबै इच एन्ड एभ्रीको क्रस सेक्सनमा चाहिँ हामीले चाहिँ देखाउनुपर्छ भन्दा मतलब ग्राफमा देखाउनुपर्छ भन्नु। इच एन्ड एभ्री क्रस सेक्सनको लागि एउटा ग्राफ हुन्छ। 100 मिटरको बाटो हो, 10 मिटरको ग्यापमा लिएछौँ भने अब त्यो 11वटा जति तिमीहरूको चाहिँ क्रस सेक्सन बन्छ है त। त्यो चाहिँ प्रोफाइल र क्रस सेक्सन सम्बन्धी हो। मैले यो सम्बन्धी बुझ्नलाई तिमीलाई मैले भिडियो सेयर गर्दैछु। अब कतिले हेर्न भ्यायो, यदि हेरेको छ भने पक्कै पनि बुझ्छ होला। स्क्रिन नै सेभ भएको छ। के भयो? स्क्रिन नै सेभ भएको छैन जस्तो लाग्यो सर। हो र? मेरोमा त प्रेजेन्टिङ नै भनिरहेको छ र। बल्ल देखिरहेको छ। देखिरहेको छ है। ल अब आज हामीले पढ्न गइरहेको चाहिँ के भन्दाखेरि त्यही लेभलिङहरू मध्ये के अब के भन्छ अर्को लेभलिङ, रेसिप्रोकल लेभलिङ भनेर पढ्नुपर्छ। एकदमै बढी इम्पोर्टेन्ट छ यो। न्युमेरिक पनि आउँछ यसैबाट, भाइभा पनि छ। प्र्याक्टिकल चाहिँ तिमीले अहिले चाहिँ प्र्याक्टिकल गर्दैन। यो प्र्याक्टिकल कहाँ गएर युज हुन्छ भन्दाखेरि तिमीहरू चाहिँ सर्वे क्याम्पमा गएर तिमीहरूको ब्रिज साइट सर्वे गर्नुपर्छ। तिमीहरूले त्यो ब्रिज साइट सर्वेमा चाहिँ तिमीहरूको कुनै एउटा पोइन्टमा पुगिसकेपछि तिमीहरूले रेसिप्रोकल लेभलिङ गर्नुपर्छ है त। कन्सेप्ट बुझौँ यो जियोस्। रेसिप्रोकल लेभलिङ भनेको कतिखेर गर्ने भनेर, जस्तो जुनै कुनै दुईवटा पोइन्टहरू बिच आरएल ट्रान्सफर गर्नुपर्ने छ। लेभलिङ भनेपछि आरएल ट्रान्सफर नै भयो है। कुनै एउटा ए पोइन्टदेखि बी पोइन्टसम्म तिमीहरूले आरएल ट्रान्सफर गर्नुपर्ने छ। तर दुईवटाको बिचमा चाहिँ के छ, तिमीहरूले चाहिँ फ्लाइ लेभलिङ गर्नलाई सुइटेबल ठाउँ छैन। किनभने हामीले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म आरएल ट्रान्सफर गर्न सक्छौँ फ्लाइ लेभलिङ अथवा डिफरेन्सियल लेभलिङ गरेर। तर बिचमा तिमीहरूको त्यो के छ ठाउँ चाहिँ सजिलो छैन फ्लाइ लेभलिङ गर्नको लागि भने चाहिँ हामीले त्यस बेला फ्लाइ लेभलिङको सट्टा डिफरेन्सियल लेभलिङको सट्टा हामीले रेसिप्रोकल लेभलिङ गर्न सक्छौँ। सो वान अफ द त्यो इक्जाम्पल भनेको चाहिँ कुनै दुईवटा डाँडो छ, हिल छ, एउटा हिल छ, एउटा ए भन्ने पोइन्ट एउटा डाँडोको टपमा, त्यसरी अर्को डाँडोको टपमा बी भन्ने छ। यसरी दुईवटा यदि चाहिँ पोइन्ट छ एउटा डाँडादेखि अर्को डाँडासम्म तिमीले फ्लाइ लेभलिङ गर्न खोज्यो अथवा डिफरेन्सियल लेभलिङ गर्न खोज्यो भने एउटा कुनै पोइन्ट ए को आरएल नोन होला होइन, आरएल गिभन हुन्छ, अर्कोको आरएल कति छ भनेर निकाल्नुपर्ने है। अब्जेक्टिभ चाहिँ यो हामीले त्यस्तो गर्नु पऱ्यो भने चाहिँ फ्लाइ अथवा डिफरेन्सियल गर्नु पऱ्यो भने तिमीले यो डाँडा सबै तलतिर जाँदै फेरि के हुन्छ यसरी माथि जाँदै गरेर गर्नुपर्छ, जुन कि टेडियस हुनसक्छ, गाह्रो हुनसक्छ तिमीलाई है। यस्तो भयो भने चाहिँ हामीले के गर्न सक्छौँ, अथवा कहिलेकाहीँ खोला हुनसक्छ बिचमा, ए पोइन्ट र बी पोइन्टको बिचमा रिभर भइदिएला, खोला भइदियो भने यो केसमा अब हामीले के गर्न सक्छौँ, रेसिप्रोकल लेभलिङ गर्न सक्छौँ। तिमीलाई क्विक एउटा क्वेसन सोधिहालेँ मैले, दिमागमा एउटा स्ट्राइक गरिहालेँ, तिमीलाई भाइ बहिनी सरहरू सोध्नु सक्नुहुन्छ। जस्तो अहिले मैले खोला भन्ने तिमीलाई भनिहालेँ होइन। सपोज खोला छैन, कतैमा तिमीले एउटा ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म तिमीले चाहिँ आरएल ट्रान्सफर गर्नुपर्ने छ। बिचमा तिमीहरूको चाहिँ पोन्ड आयो, पोन्ड भनेको पोखरी आयो, पोन्ड आयो। त्यसपछि यस्तो ठाउँमा कसरी तिमीले आरएल ट्रान्सफर गर्छ होला, बिचमा यदि तिमीहरूको चाहिँ पोखरी आयो भने एदेखि बीसम्म आरएल ट्रान्सफर गर्नु पऱ्यो। कसरी आरएल ट्रान्सफर गर्न सकिन्छ होला, कसले केही आइडिया दिन सक्छ मलाई? रेसिप्रोकल लेभलिङ चाहिँ नभन है, तिमीले यो पढेकै छैन अहिलेसम्म। के गर्न सकिन्छ होला यसो सोच त ल। कुनै ए पोइन्टदेखि बी पोइन्टसम्म लानु पऱ्यो, बिचमा तिमीहरूको ठुलो पोखरी आयो, पोन्ड आयो, फेवाताल जस्तो आयो भनौँ न, अझ ठुलै, सानो पनि होइन ठुलै फेवाताल जस्तै खालको चाहिँ एउटा लेक आयो। अब कसरी हामीले चाहिँ आरएल ट्रान्सफर गर्ने होला? यहाँबाट हामीले पोखरीको इन्डसम्म त हामीले फ्लाइ लेभलिङ गर्दै जान सक्छौँ, त्यसपछि पोखरीबाट चाहिँ अर्को पोइन्टसम्म कसरी आरएल ट्रान्सफर गर्ने होला? हजुर त्यसकै पोन्डकै वरिपरि
अलि उता पोइन्टको वरिपरि घुमेर जाने त्यो पनि एउटा अप्सन त हो। ठिक छ, त्यो चाहिँ सजिलरी सोच्ने भने चाहिँ अब किन अब होइन फ्लाइ लेभलिङ गर्दै गर्दै यसरी घुमेर बाहिरबाट हामी घुम्दै घुम्दै जान सक्छौँ भनेर त्यो त हामीसँग अप्सन छ। ठिक छ, त्यो गर्न पनि मिल्छ, तर अब त्यही त हो, टाइम लाग्न सक्छ अलिक बढी। योभन्दा अरू केही सजिलो तरिकाले गर्न सक्छौँ कि हामीले? त्यो लेभलिङ मेसिनले जतासम्मको डिस्टेन्स पनि लेभल ठ्याक्कै देखाइदिन्छ। फेरि भन त। लेभलिङ मेसिनले जतिसुकै टाढाको डिस्टेन्स भए पनि मजाले देखाइदिन्छ कि देखाउँदैन सर? जतिसम्म टाढाको भनेको ल अब धेरै टाढासम्म देख्न सकिन्छ। ठिक है, भन्छ धेरै टाढासम्म हेरेर गर्ने भन्नु खोजेको तिमीले चाहिँ? हजुर सर। अब यति धेरै टाढासम्म नदेखिनै सक्छ भन्ने सोच्नु पऱ्यो। एउटा कुरा के समस्या के पर्छ भन्दाखेरि तिमीहरूको मेसिनबाट पोइन्ट देखिए पनि त्यो पोइन्टमा राखेको स्टाफको रिडिङ पनि देखिनु पऱ्यो नि त। त्यो चाहिँ समस्या पर्छ कि तिमीहरूको इभन तिमीले अब बिस्तारै युज गर्दै जान्छ होइन लेभल मेसिन युज गर्दै जाँदा तिमीले 100 मिटरभन्दा बढी भयो अथवा 200 मिटर भनौँ अहिले 200 मिटरभन्दा बढी भयो भने त तिमीलाई साह्रै गाह्रो हुन्छ तिमीलाई रिडिङ पढ्नु। 200 मिटरभन्दा टाढा हेर्नु पऱ्यो भने तिमीले सर आएर हेरिदिनु न भन्नु। उस्तो गरी ब्रिजको सर्वे गर्ने बेला पनि तिमीले भन्नु भन्छ हेर्न चाहिँ मिल्छ तर रिडिङ पढ्न ल ठिकै छ। यो तिमीहरूलाई क्वेसन भयो है त। नेक्स्ट क्लासमा तिमीले मलाई यसको एन्सर भन्नु आफैले खोजेर चाहिँ बिचमा पोखरी आयो भने हामीले कसरी चाहिँ आरएल ट्रान्सफर गर्न सक्छ होला भनेर। होला नि त कसै कसै तिमीहरूको दिमागमा आउला एउटा बोट लिने ठुलो खालको अनि चाहिँ बोटमा चाहिँ हामीले चाहिँ त्यो लेभल मेसिन राखेर चाहिँ अनि सर्वे के अरे उस गर्ने भन्ने सम्बन्धी यस्तै यस्तै खालको आइडिया आउन सक्छ तिमीहरूसँग। जे होस् केही आइडिया छ भने तिमीले सोचेर मलाई नेक्स्ट क्लासमा भन्नु पऱ्यो है त पोखरी छ भने। अहिले अब यसमा धेरै टाइम उस्तो नगर स्पेन्ड नगर। भाइमा सोध्छन् है सरहरूले। ल मैले अब चाहिँ रेसिप्रोकल लेभलिङमै गएँ है त। रेसिप्रोकल लेभलिङमा चाहिँ के छ भन्दाखेरि अहिले तिमीलाई भनिहालेँ सिनारियो चाहिँ के छ, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म लङ डिस्टेन्समा तिमीले आरएल ट्रान्सफर गर्नु पऱ्यो भनेर। अब समस्या के हुन्छ भने ए पोइन्ट र बी पोइन्टको बिचमा तिमीले लेभल मेसिन राखेर फोर साइड र ब्याक साइड गर्न मिल्थ्यो तर बिचमा राख्नलाई सिचुएसन भएन कि यो अवस्था चाहिँ बिचमा राख्ने खालको अवस्था चाहिँ छैन। त्यो भने चाहिँ हामीले के गर्छौँ दुईवटा सेट अफ मार्क्सको रिडिङ लिन्छौँ। भन्न खोजेको जुन तिमीले फिगरमा हेर्न सक्छ यहाँ एउटा ए भन्ने पोइन्ट छ अर्को बी भन्ने पोइन्ट छ। ए भन्ने पोइन्टमा पनि स्टाफ राख्ने बी भन्ने पोइन्टमा पनि स्टाफ राख्ने अनि फर्स्ट सेटअपमा पहिलोचोटि चाहिँ के गर्ने लेभल मेसिन चाहिँ ए को नजिक राखेर एमा र बीमा रिडिङ पढ्ने। त्यसपछि अर्कोचोटि के गर्ने त्यही लेभल मेसिनलाई बी भन्ने पोइन्टमा लैजाने अनि बीमा लगाएर फेरि के गर्ने यो बी र ए को रिडिङ फेरि पढ्ने। यो गऱ्यो भने चाहिँ यो स्टेप चाहिँ रेसिप्रोकल लेभलिङको स्टेप हो। यो गऱ्यो भने के हुन्छ त यसरी कसरी आउँछ होला त दुईवटा पोइन्टहरू बिचको आरएल डिफ्रेन्स कसरी आउँछ होला अथवा दुईवटा पोइन्ट बिचको हाइट डिफ्रेन्स चाहिँ कसरी आउँछ होला। फिगरमा एकचोटि हेर, फिगरबाट धेरै कुरा थाहा हुन्छ है। जस्तो कि तिमीले ए भन्ने सेटअपमा चाहिँ यदि लेभल मेसिन राखेको छ भने ए भन्ने ठाउँमा चाहिँ सरी ए को नजिक चाहिँ तिमीले लेभल मेसिन राखेको छ त्यहाँबाट रिडिङ लिन सुरु गरेको छ भने जुन ए1 भन्ने पोइन्ट हुन्छ त्यसमा तिमीले जुन लेभल मेसिनमा गर्छ नि करेक्सन कुन कुन करेक्सन गर्छ एउटा कर्वेचरको करेक्सन एउटा रिफ्र्याक्सनको करेक्सन अनि अर्को चाहिँ मेसिनको आफ्नै इरर हुनसक्छ इरर अफ कोलिमेसन। त्यो तिनवटा बारेमा पढिरहेको छ अहिलेसम्म तिमीले होइन इरर भनेको। यो इररको कारणले गर्दाखेरि के हुन्छ तिमीले हेऱ्यो भने चाहिँ यहाँ फिगरमा चाहिँ तिनवटा खालको लाइन बन्ने इमेजिनरी लाइन तिनवटा खालको क्रिएट भइरहेको हुनसक्छ। एउटा भनेको चाहिँ लेभल लाइन भनेको तिमीलाई थाहा छ त्यो थाहा छँदैछ अर्थको कर्वेचर अनुसारको चाहिँ लेभल लाइन पनि के हुन्छ त्योसँग प्यारलल हुन्छ त्यही भएर के हुन्छ लेभल लाइन तलपट्टि हुनसक्छ। अर्को भनेको होरिजेन्टल लाइन तिमीले के हुन्छ लेभल मेसिनबाट सिधा हेर्दाखेरि जुन देखिन्छ होरिजेन्टल लाइन नर्मल्ली मेसिनमा इरर नहुँदाखेरि त्यो के हो त्यो चाहिँ होरिजेन्टल लाइन भयो। र फाइनल्ली के हुन्छ यदि मेसिनमा आफैमा इरर छ अथवा कोलिमेसनको इरर छ भने त्यतिर लाइन अफ साइट भन्न खोजेको होरिजेन्टल लाइन अफ साइट र कोलिमेसन लाइन के हुनसक्छ फरक हुनसक्छ। फेरि अहिले त्यसमा फरक छ माथि देखाइरहेछ है त। तिमीहरूको रिडिङ हुनपर्ने के हो
रिडिङ कुनको रेस्पेक्टमा तिमीले रिडिङ लिन पर्ने हो रिडिङको रेस्पेक्ट लिन पर्ने बेला चाहिँ तिमीले जुन यो तलपट्टिको पोइन्ट छ नि लेभल लाइनले जुन दुईटा स्टाफलाई क्रस गर्छ त्यसको तिमीहरूको रिडिङ पढ्न पर्ने हो नि त हैन तर तिमीहरूको मेसिनबाट हेर्दाखेरि के हुन्छ मेसिनमा इरर छ भने तिमीहरूको लाइन अफ कोलिमेसनबाट माथितिर रिडिङ पढिरहेको हुन्छ भनेपछि तिमीले मेसिनबाट चाहिँ कुन रिडिङ पढिरहेको हुन्छ B1 भन्ने रिडिङ पढ्छ बीमा राखेको स्टाफमा चाहिँ जुनमा चाहिँ ई अमाउन्ट अफ इरर हुन्छ तिमीले हेरेको रिडिङमा स्टाफमा हेरेको रिडिङमा चाहिँ तिमीले पढ्न B1 पढ्छ तर त्यसमा इरर चाहिँ कति हुन्छ ई अमाउन्टको इरर हुन्छ त्यो भनेको के हो लेभल लाइन र तिमीले हेरेको जुन आँखाबाट देखिरहेको हुन्छ लाइन अफ कोलिमेसन त्यसको चाहिँ डिफरेन्स हो ई भनेको चाहिँ यो चाहिँ टोटल इरर हो है यसमा तिम्रो कर्वेचर इरर पनि आइरहेको हुन्छ मेसिनको कारणले गर्दाखेरि आउने इरर पनि आइरहेको हुन्छ रिफ्र्याक्सनको इररहरू सबै इरर परिरहेको हुन्छ ई भनेको चाहिँ ए भन्ने नजिक लेभल मेसिन चाहिँ ए को पोइन्टको नजिक भएको भएर एमा चाहिँ इरर छैन भन्ने बुझिन्छ अहिले विथ रेस्पेक्ट टु बी सिमिलर बी सेटअपमा ट्याक्क रिभर्स हुन्छ अब दोस्रो स्टेपमा हेऱ्यो भने अब चाहिँ B2 मा इरर छैन जस्तो देखिन्छ तर A2 मा हेरेको रिडिङमा चाहिँ त्यसमा टोटल इरर अमाउन्ट अफ इरर ई छ भन्ने कुरा बुझिन्छ त्यसो हो भने तिमीले दुईटै केसमा हेऱ्यो भने चाहिँ यो फर्स्ट सेटअपमा हेऱ्यो भने ए र बी बीचको चाहिँ टोटल हाइट डिफरेन्स यसो गरौँ हाइट डिफरेन्सलाई मैले यच लेखिदिन्छु ए र बी बीचको ट्रु हाइट डिफरेन्स भनेको के हुन्छ त्यसो भए मैले एबाट रिडिङ लिन सुरु गरेको भने A1 माइनस के छ B1 माइनस ई होला पहिलो सेटअपको लागि हैन दुईटा पोइन्टहरु बीचको हाइट डिफरेन्स भनेको सेकेन्ड सेटअप यदि हामीले सेकेन्ड सेटअप हेरेको भने सेकेन्ड सेटअपमा यही हाइट डिफरेन्स एच ट्रु हाइट डिफरेन्स भनेको दुईटा पोइन्ट बीचको ट्रु हाइट डिफरेन्स भनेको चाहिँ अब हामीले चाहिँ अझै अगाडि ए कै रेस्पेक्टमा लेख्छौँ ए माइनस गरेको छ नि यहाँ पनि ए बाट गर्नु पर्यो है ए तिरको रिडिङ के छ A2 माइनस ई माइनस के भयो B2 भयो यसले के दिने हो ट्रु हाइट डिफरेन्स दिदियो दुईटा सेटअपबाट अब तिमीले के गर यो इक्वेसन 1 र इक्वेसन 2 लाई के गर जोड दिन सक्छ यदि इक्वेसन 1 र इक्वेसन 2 लाई जोड्यो भने चाहिँ हाम्रो भ्यालु के आउँछ 2h = यो ई चाहिँ तिमीहरुको चाहिँ के हुन्छ क्रस हुन्छ है तिमीले हेर्यो भने चाहिँ इक्वेसन 1 मा चाहिँ ई को साइन पोजिटिभ हुन्छ इक्वेसन 2 मा ई को साइन नेगेटिभ हुन्छ है त त्यो कारणले ई चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ के भएर तिमीले हेर्यो भने यसमा चाहिँ A1 माइनस B1 प्लस A2 माइनस B2 हुन जान्छ ओभरअल हामीले हेर्यो भने चाहिँ एच भनेको हाम्रो अल्टिमेटली फर्मुला चाहिँ के भन्छ सरी एच भनेको चाहिँ अल्टिमेटली हाम्रो फर्मुला चाहिँ हेर्यो भने अहिलेको लागि मैले y लेखेको रहेछु है दोस्रो फिगरमा चाहिँ मैले हेर्यो भने y1 माइनस x1 प्लस y2 माइनस x2 डिभाइडेड बाइ 2 भन्ने आउँछ यो भनेको के छ दुईटा ए र बी पोइन्ट बीचको चाहिँ हाइट डिफरेन्स भयो यसलाई तिमीले के गर्न सक्छ दुईटा पोइन्ट बीचको ट्रु हाइट डिफरेन्स यो भनेको ट्रु हाइट डिफरेन्स नै हो हामीले विथ इररलाई युज गरेर माइनस गरेर निकाल्यो इरर क्यान्सल आउट चाहिँ भयो तर के भयो यो चाहिँ ट्रु हाइट डिफरेन्स नै हो यहाँ भित्र हेर्यो भने चाहिँ के छ यो y1 माइनस x1 भ्यालुले के देखाउँछ भनेको यो फर्स्ट रिडिङ जुन फर्स्ट सेटअप छ फर्स्ट सेटअपमा हेरेको तिमीले b को रिडिङ माइनस a को रिडिङ हैन जुन चाहिँ तिमीलाई लाग्न चाहिँ हाइट डिफरेन्स त हाइट डिफरेन्स लाग्छ त तर ट्रु चाहिँ हैन यसमा इरर चाहिँ कन्सिडर गरेको छैन नि त हैन त्यही यो एपारेन्ट हाइट डिफरेन्स हो भनेको एपारेन्ट हाइट डिफरेन्स विथ रेस्पेक्ट टु सेटअप 1 प्लस पछिको अर्को रिडिङ भनेको के हो y2 माइनस x2 भनेको चाहिँ यो भनेको नि एपारेन्ट हाइट डिफरेन्स किनभने यसमा इरर कन्सिडर नगरिकन निकालेको हाइट डिफरेन्स हो एपारेन्ट हाइट डिफरेन्स विथ रेस्पेक्ट टु सेटअप 2 मा चाहिँ गर्दाखेरिको हाइट डिफरेन्स डिभाइडेड बाइ 2 भनेको दुईटाको मेन
भनेपछि हेर नि तिमीलाई इररको एमाउन्ट निकाल्नै पर्दैन। हेर त इरर क्यान्सल आउट भएर इरर निकाल्नै पर्दैन। यसरी तिमीले के भयो, यदि दुईवटा रिडिङ एबाट ए भन्ने नजिक राख्दाखेरिको आउने सेटअप गर्दाखेरिको आएको दुईवटा रिडिङ, त्यो दुईवटाको सब्सट्र्याक्ट माइनस बी नजिक राख्दाखेरिको आएको स्टाफहरूको रिडिङ चाहिँ दुईवटाको सब्सट्र्याक्ट गरेर त्यसपछि तिमीले प्लस गरेर डिभाइड बाई 2 अथवा भनेको मिन निकाले जस्तै गरेर मिन निकाल्यो भने के हुन्छ अल्टिमेटली तिम्रो टु हाई डिफ्रेन्स आउँछ। अब टु हाई डिफ्रेन्स आयो भने त तिमीलाई सजिलो छ। यदि ए को आरएल गिभन छ, यदि 100 मिटर आरएल हो भनेर भनिदिएको छ ए को भने बी को आरएल निकाल्न पर्यो भने 100 प्लस एच गर्यो भने आइहाल्यो। ल यसरी तिमीले दुईवटा पोइन्ट बिचको हाई डिफ्रेन्स निकाल्न सक्छ। यो फर्मुला तिमीले सम्झिनु पर्यो। सिम्पल छ, मिन लिएको भन्ने जस्तो तरिकाले सम्झे पुग्छ। ए भन्ने सेटअपमा आएको हाई डिफ्रेन्स र बी भन्ने सेटअपमा आएको हाई डिफ्रेन्सको मिन गरेको, यो चाहिँ एउटा फर्मुला भयो। तिमीलाई इक्जाममा चाहिँ कहिलेकाहीँ यस्तो खालको क्वेसन सोधिदिएको छ। क्वेसन एक्चुअली पढ त ल के भन्छ। क्वेसन के भन्दैछ त, रेसिप्रोकल लेभलिङ वाज कन्डक्टेड अक्रस अ वाइड रिभर टु डिटरमाइन डिफरेन्स इन लेभल अफ पोइन्ट ए एन्ड बी। ठिक छ, ए र बी पोइन्टको चाहिँ तिमीहरूको हाई डिफरेन्स अथवा लेभल डिफरेन्स पत्ता लगाउने चाहिँ अब्जेक्टिभ रहेछ। ए सिटेड अन द बैंक अफ वान रिभर एन्ड बी सिटेड अन द अदर। अभियसली अहिले हामीले गरेर जस्तै फिगर भयो। द फलोइङ रिजल्ट अन द स्टाफ हेल्ड भर्टिकली एट ए एन्ड बी फ्रम द लेभल स्टेसन 1 and 2 रेस्पेक्टिभली वर अब्टेन्ड। द लेभल स्टेसन 1 वाज नियर ए अनि लेभल स्टेसन 2 वाज नियर बी। है त, यो चाहिँ लेभल इन्स्ट्रुमेन्ट स्टेसन 1 बाट तिमीहरूको हेरेको रिडिङ चाहिँ एमा हेरेको रिडिङ र बीमा हेरेको रिडिङ तिमीहरूको त्यहाँ देखाइरहेछ। भनेको अगाडि यस्तै तिमीहरूको के हुन्छ, यो x1 y1 x2 y2 भनेर तिमीहरूले भ्यालु एजाइन गर्न सक्छ, अथवा a1 a2 b1 b2 जे भने पनि भयो। क्वेसन फर्स्टमा के छ त, इफ द रिड्युस लेभल अफ बी इज यति एबभ द डाटम भनेको मिन सी लेभलबाट यति माथि रहेछ भनेको आरएल भन्न खोजेको। यदि आरएल ए पोइन्टको आरएल चाहिँ 1160.18 छ भने वाट इज द रिड्युस लेभल अफ ए। त्यो भन्न खोजेको अब्जेक्टिभ हाम्रो के थियो, हाई डिफरेन्स निकाल्ने हो। पहिला के भन्छ ए र बी बिचको हाई डिफरेन्स निकाल्ने, त्यसपछि के गर्नु सक्यो, त्यो हाई डिफरेन्समा यो बी भन्ने पोइन्टको लेभलको आरएल चाहिँ जोड्ने अथवा घटाउने तिमीहरूको रिडिङ हेरेर गर्नुपर्छ है। रिडिङ हेरेर चाहिँ ए भन्दा तल छ कि माथि छ। तिमीले मैले भन्थेँ स्टाफको रिडिङ हेऱ्यो भने हाम्रो एउटा कुनै पोइन्टमा लेभल मेसिन राखेर दुईवटा पोइन्ट बिचको स्टाफको रिडिङ हेऱ्यो भने स्टाफको रिडिङको डाटा हेरेर मात्र हामी थाहा पाउन सक्छौँ कि एउटा पोइन्ट अर्को भन्दा तल छ कि माथि छ भनेर। त्यही अनुसारले के हुन्छ, तिमीले प्लस गर्नुपर्छ कि माइनस गर्नुपर्छ थाहा पाउने, त्यही अनुसारले आरएल निकाल्नु पऱ्यो ए भन्ने पोइन्टको। यो तिमीहरूको लास्ट इयरमा सोधेको क्वेसन हो है, जस्ट लास्ट इयरमा सोधेको पनि हो। मैले कपी चेक गरेको थिएँ। यसको कपी चेक गर्दाखेरि चाहिँ अलमोस्ट यो न्युमेरिक चाहिँ लगभग 70% जनाले बिगारिरहेको थियो। 30% अझ उस्तै पर 30% भन्दा पनि कम होला, रियरली एकदम कमले मिलाएको थियो। 6-7 जना मात्र भेटेको थियो भन्दा पनि हुन्छ जस्तै पऱ्यो। अलिक बढी होला भन्दा 15-20 जना जति थियो होला, तर चाहिँ एकदमै कम थियो। अब कहाँ गएर मिस्टेक गर्छन् भने चाहिँ यो समय चाहिँ जसले पनि मिलाउँछ, सबैलाई थाहा हुन्छ यो कुरा है। बी भन्ने पोइन्टमा अब यो बी नम्बरको क्वेसनमा गएर बिगार्छन् धेरैले। सुन एक्चुअली के छ, मैले यसको न्युमेरिक चाहिँ 1 to 1 गर्दैन, तिमीले आफूले गर्नुपर्छ यो चाहिँ। बी भन्ने पोइन्टमा हेर, एजुमिङ द एटमोस्फेरिक कन्डिसन रिमेन्स अनचेन्ज्ड ड्युरिङ द 2 सेट्स अफ अब्जर्भेसन।
यदि एटमोस्फेरिक कन्डिसन चेन्ज भएको छैन भने क्याल्कुलेट द कोलिमिसन इरर। अब तिमीलाई कोलिमिसन इररकै भ्यालु पत्ता लगाउनु पर्यो। जुन हामीले अगाडि ई हामीले नेग्लेक्ट गरिरहेको थियौँ नि, ए निकाल्न परेन, ई युज गर्न परेन भन्थ्यौ नि, यच निकाल्नको लागि पो ई युज गर्न परेन होइन। तर अब त हामीले के भन्यो, यो ई को भ्यालु नै निकाल भनेर सोध्यो, कोलिमिसन इरर नै निकाल्न लगायो। प्लस प्रिसिजन रेसियो भने तिमीले जुन डाटा ल्याएछ त्यो डाटाको प्रिसिजन कस्तो छ, डाटाको प्रिसिजन निकाल्न लाग्यो। अर्को के निकाल्न लाग्यो, द कम्बाइन्ड कर्वेचर र रिफ्र्याक्सन करेक्सन। यो टोटल यो जुन ई छ यो इरर भनेको त टोटल इरर हो। ई भनेको यसमा के छ, कोलिमिसन इरर पनि छ अनि कम्बाइन्ड के छ आई मिन कर्वेचर र रिफ्र्याक्सन पनि छ। हामीले चाहिँ छुट्याउनु पर्यो, यसमा चाहिँ कोलिमिसन इरर छुट्टै निकाल्दै देखाउनु पर्यो, ई को कम्बाइन्ड करेक्सन र रिफ्र्याक्सन को छुट्टै निकालेर देखाइदिनु पर्यो। इफ द डिस्टेन्स एबी इज 300 मिटर भनेर, यदि एबी को डिस्टेन्स चाहिँ 300 मिटर छ भने भन्दैछ। ल अब यो कसरी निकाल्ने होला भन्ने लाग्छ तिमीहरूलाई। सुरुमा भनेको सबभन्दा सजिलो निकालम। अहिले कोलिमिसन इरर निकाल्न मिल्छ, तर मैले अहिले त्यो लङ स्टेपबाट गर्दिनँ है। तिमीलाई सजिलो तरिकाले गर्दा चाहिँ तिमीलाई बुकमा हेऱ्यो भने चाहिँ जुन मैले अहिले तिमीलाई लास्ट उसमा गरेको थिएँ नि टुपेक टेस्टमा, यदि ए भन्ने स्टाफको रिडिङ चाहिँ करेक्ट छ भने बीमा कति आउन पर्छ भनेर हामीले त्यसरी चेक गरेको थियौँ नि। कतिजनालाई याद छ है टुपेक टेस्टको न्युमेरिक, ए को स्टाफको रिडिङ यति छ भने बी को स्टाफको रिडिङ कति आउन पर्छ भनेर ट्रु हाइट डिफरेन्सलाई युज गरेर हामीले निकालेर त्यहाँबाट हामीले इरर अफ कोलिमिसन निकालेको थियौँ। याद छ भने तिमीहरूलाई सेम त्यही तरिकाले निकाल्न सकिन्छ यहाँ चाहिँ। तर अहिले मैले तिमीलाई इजी तरिकाले सिकाउँछु है त। पहिला के गर, कम्बाइन्ड कर्वेचर र रिफ्र्याक्सन करेक्सन निकाल। किनभने तिमीलाई के थाहा छ, कर्वेचर करेक्सन भनेको डी स्क्वायर बाई 2r हो, डी भनेको डिस्टेन्स हो ए र बी पोइन्ट बिचको, आर भनेको चाहिँ रेडियस अफ अर्थ हो, माइनसमा हुन्छ यो भ्यालु कर्वेचर करेक्सन। यो भ्यालु निकाल्न सजिलो छ किनभने तिमीहरूको 300 मिटर गिभन छ ए र बी पोइन्ट बिचको। आरको भ्यालु तिमीले राख्न सक्छ 1370 किलोमिटर भनेर। कर्वेचर करेक्सन निकाल्न सक्छ। रिफ्र्याक्सन करेक्सन सजिलो छ। रिफ्र्याक्सन करेक्सन भनेको अलवेज के हुन्छ, पोजिटिभमा हुन्छ, तर 1/7 त कर्वेचर करेक्सन हुन्छ। अथवा दुईटाको कम्बाइन्ड फर्मुला लाए पनि हुन्छ, एकैचोटि मतलब भएन। त्यसैले यदि दुईटा भ्यालुलाई तिमीले चाहिँ जोड्यो भने चाहिँ के आउँछ, यसको कम्बाइन्ड करेक्सन आउँछ। भनेको यो के छ, कम्बाइन्ड करेक्सन अफ कर्वेचर एन्ड रिफ्र्याक्सन। यो निकाल्यो तिमीले, लास्टको डाटा निस्किसक्यो, यो डाटा आयो तिमीहरूलाई है त। अब मेन अब्जेक्टिभ भनेको तिमीहरूको चाहिँ यहाँ चाहिँ अब यो ई निकाल्न पर्छ कि, किनभने यो ईमा भनेको के हो, ई छ, यसमा भनेको कर्वेचर करेक्सन र रिफ्र्याक्सन करेक्सन त छँदैछ, यसमा के पनि हुन्छ, कोलिमिसनको इरर पनि हुन्छ। अब यो यदि टोटल इरर तिमीले थाहा पायो भने कोलिमिसन इरर निकाल्न सजिलो हुन्छ माइनस गरेर, किनभने तिमीलाई कर्वेचरको र रिफ्र्याक्सनको करेक्सन थाहा छ तिमीहरूलाई। कसरी गर्ने, एउटा फर्मुला छ यसको लागि, टिप्न पर्छ टिप है। मैले 1 to 1 न्युमेरिक गराउँदिनँ भने है, त्यही भएर यो टिप्न पऱ्यो, टिप है त तिमीहरूले। यदि तिमीले यो टोटल इरर ई को भ्यालु पत्ता लगाउनु पर्ने छ भने अगाडिको फर्मुला जे अगाडिको फर्मुला के छ त्यसैलाई रेस्पेक्टमा बनाइदिन्छु मैले। यदि फर्मुला भनेको सेम यही नै हुन्छ, y1 माइनस x1 छ, अर्को के छ y2 माइनस x2 छ, डिभाइडेड बाई 2 छ होइन। यो जुन बिचमा प्लस छ यो प्लसको सट्टा माइनस राखिदिनु। फर्मुला भनेको के हो, टोटल इरर ई भनेको चाहिँ यो पनि तिमीले सल्भ गरेर निकाल्न सक्छौ। जुन अगाडि हामी दुईटा इक्वेसन छ नि, त्यो दुईटा इक्वेसन सल्भ गर्यो भने निकाल्न सक्छौ तिमीले है, दुईटालाई इक्वल टु गरेर कि। अगाडि मैले तिमीलाई जोड्न भने योभन्दा अगाडि यो एचको भ्यालु निकाल्न जोड्न भनेको थिएँ मैले। अहिले तिमीले दुईटालाई यो दुईटा इक्वेसन एउटा सेटअप 1 बाट सेटअप 2 बाट आएको दुईटा भ्यालु एच एच हो, त्यसलाई इक्वल गरेर तिमीले गर्यो भने ईलाई छुट्टै राखेर गर्यो भने यो फर्मुला बन्छ है त। जस के छ फर्मुला सम्झिने भने यही फर्मुला माथिको प्लस सट्टा माइनस हुनु पर्यो, बिचमा चाहिँ माइनस राखेर तिमीले के गर्न सक्छ, ई को भ्यालु निकाल्न सक्छ। अब यसबाट ई को भ्यालु निस्किन्छ किनभने y1 x1 y2 x2 को भ्यालु गिभन है, के छ हामीलाई दुईटैको भ्यालु गिभन छ भनेपछि ई को भ्यालु निकाल। टोटल इरर आयो, यो टोटल इररमा माइनस के गर्नु पर्यो, कम्बाइन्ड करेक्सन अथवा छुट्टा छुट्टै तिमीले कर्वेचर निकालेको छ भने रिफ्र्याक्सन, दुईटालाई जोडेर के हुन्छ माइनस गरिदियो भने रिमेनिङ जति भ्यालु आउँछ त्यो रिमेनिङ भ्यालु के हुन्छ सधैँ, रिमेनिङ भ्यालु भनेको कोलिमेसन इरर हुन्छ। कोलिमेसनको कारणले गर्दाखेरि आउने इरर। ल
यसरी तिमीले निकाल्न सक्छौ। यो जुन कोलिमेसन निकालेको हुन्छ भ्यालु, यो कोलिमेसन भनेको कति मिटरको लागि निकालेको हुन्छ? अभियसली 300 मिटरको लागि निकालेको हुन्छ है। 300 मिटरको लागि हुने कोलिमेसन एरर हो। यसलाई प्रिसिजन तिमीले भन्न सकिहाल्छ 1:n को फर्ममा राखेर कति प्रिसिजन छ भनेर भन्न सक्छ तिमीले। भन्न खोजेको एरर डिभाइडेड बाइ के गर्ने तिमीले के गर्न सक्छ? मेन डिस्टेन्स ए देखि बी सम्मको डिस्टेन्स, मेन डिस्टेन्स गर्यो भने के निकाल्न सक्छ? प्रिसिजन निकाल्न सक्छ। ल यसरी तिमीले रिसिभरको लेभलिङ गर्नुपर्छ। मैले यस्तै क्वेसन तिमीलाई यदि हाम्रो अब यसको एक्जाम भयो भने हाम्रो सर्भेको म त्यो एक्जाममा राख्छु यसको क्वेसनहरु है त। त्यही भएर तिमीलाई मैले 1 to 1 नगर्दिएको हेर्ने बानी पर्ला, हेर्ने बानी पर्ला है त। अब हाम्रो कलेजमा हुने एक्जाम मैले यही क्वेसन सोध्ने हो सर। यो हजुरले टोटल एरर निकाल्नु भयो नि? हामीले पहिला त्यो एच निकालेको थियो नि, अनि दुईटा इक्वेसन आएको थियो नि। त्यो एच निकालेर कुनै एउटा इक्वेसनमा एच को भ्यालु राख्दैछ ई आउँदैन? भनिहाले नि, त्यो दुईटा इक्वेसनलाई तिमीले याद राख्नु पर्दैन, दुईटा इक्वल टु गरे भन्ने नि आइहाल्छ नि, हैन र? हजुर मिल्छ मिल्छ। सर हाम्रो एउटाबाट याद गरेर अर्कोमा याद पुट गरे भने त्यो इक्वल टु गर्ने त हो नि। सर हाम्रो त्यो ई चाहिँ सर त्यो टोटल कम्बाइन्ड एरर आएको हो र सर? टोटल कम्बाइन्ड भनेको चाहिँ यो कर्वेचर र रिफ्र्याक्सनको मात्र हैन कि टोटल एरर हो। सबैभन्दा ठुलो एरर भनेको सबै तिमीहरुको सबै एररहरु सबै जोडेर आएको एरर हो। भनेको चाहिँ कोलिमेसन एरर प्लस कर्वेचर करेक्सन प्लस रिफ्र्याक्सन करेक्सन सबै हो। सर अनि यो 8 को बी मा यो दिएको छ नि यो 300 मिटर भनेर, यो कन्डिसनमा चाहिँ भनेपछि यसको लागि डी चाहिँ 300 मिटर हाल्नु पर्यो हैन हामीले? कर्वेचर र रिफ्र्याक्सनको भ्यालु निकाल्दाखेरि हजुर हो 300 राख्नु पर्यो है त। ल यति भनिसकेपछि गर्न सक्छ तिमीहरुले ट्राई गर। बुकमा एकचोटी हेर। मेरो मेन अब्जेक्टिभ भनेको तिमीलाई मैले अहिले भर्खर नगराएको भनेको बुकमा हेरोस् भन्ने मेरो इच्छा हो है। बुकमा एकचोटी हेर, बुकमा छ। अनि के रे अनि त्यो बुकको पनि बुझ्ने प्रयास गर। बुकमा जुन मैले यो टोटल एरर ई को फर्मुला राख्दैछु त्यो ई को फर्मुला चाहिँ बुकमा सायद छैन होला। अब तर तिमीले त्यहाँ बुकमा गरेको भ्यालु चाहिँ तिमीले यताबाट हामीले यसरी निकाल्न मिल्छ भनेर सोचे भयो। टोटल ई को भ्यालु चाहिँ त्यो बीचमा तिमीले चाहिँ माइनस गरेर निकाल्यो भने आउँछ। त्यसरी गर। अरु कुरा चाहिँ सबै बुकमा पनि छ है त। ल अब अगाडि जाउँ। एकदमै यो चाहिँ अर्को क्वेशन भनौँ न लेभल मेसिनबाट तिमीहरुको क्वेशन सोध्दाखेरि लास्ट इयर भन्दा अगाडिको इयरमा यो सम्बन्धी क्वेशन सोधेको थियो। अरु सबै काम गर्थ्यो, जहाँ करेक्सन गर्नुपर्ने थियो कसैले गरेन। यो चाहिँ अहिले यो प्र्याक्टिकलको कुरा हो। तिम्रो थ्योरीमा खासै युज हुन्थेन, त्यही भएर हामीले न्युमेरिक चाहिँ गरेको थिएन क्लासमा। प्र्याक्टिकलमा त मैले भनेको थिएँ प्र्याक्टिकल रिपोर्टमा पनि करेक्सन यसरी गर्नुपर्छ भनेर। त्यो कुराले चाहिँ ग्र्याब गरेर चाहिँ गर्न सकेको थिएन है। त्यही भएर अहिले चाहिँ मैले टपिकै राखेर अहिले स्लाइडमा राखेर मैले यो भन्दा अगाडिको मेरो स्लाइडमा थिएन, मैले हिजो बेलुकै यो एड गरेको। एड गरेर चाहिँ यो तिमीलाई राखेको छु। यो कुरा राम्रोसँग सुनौ। लेभल सर्किटको करेक्सन भनेको के हो भन्दाखेरि ए भन्ने पोइन्टबाट तिमीहरुको चाहिँ आरएल ट्रान्सफर गर्न सुरु गर्नुपर्छ। जुन पनि प्र्याक्टिकलमा हामीले यसको आरएल हामीलाई के हुन्छ? नोन हुन्छ। जुनलाई BM1 भन्यो अहिले। अर्को पोइन्ट बी छ जसको आरएल हामीले निकाल्नुपर्छ। थाहा छैन हामीलाई आरएल चाहिँ। यसलाई मैले अहिले चाहिँ TBM भने, टेम्पररी बेन्चमार्क। सरी, यहाँदेखि यहाँसम्म आरएल ट्रान्सफर गर्नुपर्ने छ। के गर्ने? ब्याक साइड फोर साइड गर्दै निकाल्छ तिमीले। यसरी के हुन्छ? ब्याक साइड फोर साइड गर्दै गर्दै यो पोइन्टसम्म पुर्याउँछ। आरएल के भयो? ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म आरएल ट्रान्सफर भयो। तर के छ, यो आरएल ट्रान्सफर गरेर करेक्ट छ कि छैन भन्दा हामीसँग केही पनि मेजर छैन। हामीले गरेको डाटा ठिक छ कि छैन भनेर हामीलाई थाहा छैन। त्यही भएर हामीले के गर्छौँ? यसलाई चाहिँ लुप क्लोज गर्छौँ। यसरी लुप क्लोज गर्छौँ।
फ्लाइ लेभलिङमा अलवेज लुप क्लोज गर्न पर्यो भने तिमीले ए देखि बी पोइन्टसम्म गयो भने तिमीले के हुन्छ कुनै डिरेक्सनबाट अगाडि जुन बाटोबाट आएको त्यही बाटोबाट आउनुपर्छ भन्ने पनि छैन। अर्कै बाटोबाट भयो नि घुमेर पनि तिमीले के हुन्छ ए भन्ने पोइन्टमै आउनुपर्छ। त्यो गर्दा के हुन्छ यो जुन ए भन्ने ठाउँ हुन्छ त्यसमा रिडिङ चाहिँ दुईटा आउँछ। एउटा चाहिँ स्टार्टिङ बेन्चमार्कको आरएल भनेर गिभन A1 होला, यतातिर तिमीले भ्यालु चाहिँ B1 भन्ने निकाल्ला, लास्टमा फाइनली के हुन्छ यतातिर फेरि A2 आउँछ। आउन त आउनु पर्ने A1 नै आउनु पर्ने हो, तर अभियसली फिल्डमा त इरर हुन्छ, नेचुरल इरर, पर्सनल इरर, इन्स्ट्रुमेन्ट इरर, जेसुकै इरर होस्, इरर त पक्कै हुन्छ अलिअलि त। अनि यत्रो लङ डिस्टेन्समा सर्टेन डिस्टेन्समा हामीले काम गरेपछि पक्कै इरर त जोडिँदै हामीले चाहिँ यो चाहिँ नेगलेक्ट गर्न नमिल्ने खालको इरर हुन्छ। भनेपछि के भयो यसबाट यदि चाहिँ फर्स्ट स्टेसनको आरएल आएन भने अब हामीले लिएको डाटा त सबै रङ भयो नि त। भनेपछि सबै डाटाहरू के छ इरर छ सबै डाटामा। अब त्यसमा करेक्सन गर्नु पर्यो। कसरी करेक्सन गर्ने भन्ने कुरा यसमा दुईटा तीनटा मेथड छ करेक्सन गर्नलाई। पहिला सबैभन्दा बेस्ट मेथडमा जाऊ है त। सबैभन्दा बेस्ट मेथड कसरी करेक्सन गर्ने होला भनेर हामीलाई के थाहा छ भन्दाखेरि लेभल मेसिनबाट रिडिङ लिँदाखेरि तिमीले यदि फ्लाइ लेभलिङ जस्तो काम गरेको भने त्यसमा तिमीहरूको के हुन्छ टप मिड बटम रिडिङ लिइरहेको हुन्छ। फ्लाइ लेभलिङ जस्तोमा टप मिड बटम लिएको हुन्छ। यसबाट तिमीले टप र बटमको माइनस गरेर यस निकाल्छ, यसलाई इन्टु 100 गरेर के निकाल्छ डिस्टेन्स निकाल्छ डी। भनेपछि यहाँबाट तिम्रो के आउँछ यो डिस्टेन्स आउँछ डी, यसलाई D1 भन्दै मैले अहिले। फेरि मेसिन सरेको हुन्छ यतातिर जान्छ, यसबाट फेरि टप मिड बटम लिने हो, फेरि अर्को डी आउँछ D3। यो गर्दा तिम्रो के हुन्छ जुन मैले अहिले लुप बनाएको थिएँ ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म यसरी हामीले गर्दै गर्दै गएर फेरि बन्द गर्दै आएको थियौँ। सबै तिमीलाई के थाहा हुन्छ इच एन्ड एभ्रीको के थाहा हुन्छ तिमीलाई डिस्टेन्स थाहा हुन्छ। भनेको तिमीले जुन फ्लाइ लेभलिङ गरिरहेको छ जुन लेभल ट्रान्सफर गरेर त्यो लेभल ट्रान्सफर गरेर कति डिस्टेन्समा तिमीले चाहिँ त्यो लेभल ट्रान्सफर गर्दै गएको भने तिमीलाई होरिजेन्टल डिस्टेन्स थाहा हुन्छ। यदि सबैलाई सम गर्यो भने त्यसबाट के आउँछ टोटल डिस्टेन्स डी आउँछ है, टोटल डिस्टेन्स डी आउँछ। अब मैले तिमीलाई अगाडि पनि भन्थेँ जहिले पनि इरर करेक्सन गर्नुभन्दा अगाडि त्यो इरर चाहिँ पर्मिसिबल लिमिटभित्र पऱ्यो कि परेन भनेर थाहा पाउनुपर्छ। जति पनि भ्यालु करेक्सन गर्न पाइँदैन सर्भेमा। भने यसको पर्मिसिबल भ्यालु कति हो त? यसको पर्मिसिबल भ्यालु भनेको फ्लाइ लेभलिङ गर्ने बेला अथवा लेभल ट्रान्सफर गर्ने बेला नर्मल्ली यदि नर्मल अर्डिनरी लेभलको वर्क हो भने यसको फर्मुला भनेको चाहिँ 24√k हुन्छ प्लस माइनस 24√k mm है त। के भनेको के हो भन्ने लाग्न सक्छ तिमीलाई? के भनेको चाहिँ के हो भन्ने लाग्न सक्छ है। के भनेको चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि के भनेको डी नै हो, तर डी डिभाइडेड बाई 1000 भनेको यो डी चाहिँ तिमीहरूको मिटरमा आइरहेको हुन्छ, यसलाई तिमीले के गर्नु पर्यो किलोमिटरमा लैजानु पर्यो डिभाइडेड बाई 1000 गरेर त्यो किलोमिटरमा आउने भ्यालु चाहिँ के गर्ने यहाँ राख्ने, तर एन्सर चाहिँ केमा आउँछ एमएममा आउँछ। फेरि के चाहिँ के हो लुप डिस्टेन्स, के भनेको के हो लुप टोटल तिमीले सुरु यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म जाँदाखेरि र बी भन्ने पोइन्टबाट फर्केर ए भन्ने पोइन्टमा आउँदाखेरि। हजुर हजुर स्क्रिनमा लेखिराख्नु भएको छ? लेखेछु किन देखेको छैन र? छैन सर। ल बर्बाद भयो नि त। ए र बी पोइन्ट मात्र देखिरहेछ अनि BM1 र DBM हो है। ल एकैछिन है त। ल ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, त्यसमा हामीले चाहिँ यसरी आर ट्रान्सफर गर्नु देखिरहेछ अहिले। हजुर माथि लाइन तान्नु भयो। हो माथि ए र बी लेखेर मैले चाहिँ उस गरिरहेको छु। ठिक छ है अहिले चाहिँ। हजुर ल ए देखि बी सम्म तिमीले आर ट्रान्सफर गर्नुपर्ने छ भने तिमीलाई मैले अहिले के भन्न खोजेको भन्दाखेरि चाहिँ लेभल मेसिन राखेर तिमीले चाहिँ एउटा स्टाफ रिडिङ अर्को स्टाफ रिडिङ लियो भने तिमीले टप मिड बटम लिएको हुन्छ, त्यसबाट अर्कोबाट पनि टप मिड बटम लिएको हुन्छ। यो टप र जुन बटम छ यो दुईटालाई सब्सट्र्याक्ट गर्यो भने के आउँछ त्यसबाट यस आउँछ, यसलाई इन्टु 100 गर्यो भने के आउँछ डिस्टेन्स आउँछ कि स्टाफबाट मेसिनसम्मको डिस्टेन्स D1 आउँछ भन्नु खोजेको। देखिरहेछ है अहिले त है? छैन सर। छैन अझै पनि छैन?
सर यता हजुरको देखिरहेछ। एकछिन रह है, म नेट पनि म हटस्पटबाट कनेक्ट गर्छु, नेटको कारणले गर्दा करेक्सन इन लेभल सर्किट भनेर देखिन्छ केटा स्क्रिनमा? ल रोक है, मैले आफैले उस गरेँ, फेरि सेयर गर्छु म। अहिले देखिरहेछ करेक्सन इन लेभल सर्किट भनेर? ल अब समस्या नहोला सायद। एउटै कुरा रिपिट गरे भने भयो, 3 चोटि भने जस्तो हुने हो। ल सुन है, मैले भन्न खोजेको कुरा चाहिँ लेभल मेसिन राखेर तिमीले दुईटा पोइन्टमा हेरेको छ भने स्टाफ राखेर पहिलो स्टाफमा हेर्यो भने चाहिँ टप मिड बटम देखिन्छ हैन? तिमीले पढ्ने भनेको टप मिड बटम पढ्न सक्छ। टप र बटमलाई माइनस गर्यो भने यसको भ्यालु निस्किन्छ, स्टार्ट या डिफरेन्स भन्छ यसलाई। यसलाई चाहिँ इन्टु 100 गर्यो भने के आउँछ? हामीले चाहिँ होरिजेन्टल डिस्टेन्स बिट्विन लेभल मेसिन एन्ड स्टाफ आउँछ। यो आउँछ डिस्टेन्स D1 आउँछ। देखेछ स्क्रिनमा D1 लेखेको सम्म? यस सर। ल अब हामी अगाडि बढ्छौँ है त, त्यसो कडा हुन्छ त्यस बेला केटा सुनौ। त्यसरी के छ अर्को पोइन्टमा पनि हेर्यो भने यसरी नै के हुन्छ टप मिड बटम, अरु के हुन्छ यसैलाई फेरि यस निकालेर इन्टु 100 गर्यो भने फेरि अर्को डिस्टेन्स आउँछ D2। फेरि मैले मेसिनलाई ट्रान्सफर गर्छु, अर्को पोइन्टमा लान्छु, त्यसबाट पनि फेरि के आउँछ आफ्नै फेरि टप मिड बटम आउला, फेरि अर्कोमा टप मिड बटम आउला। यसरी के हुन्छ तिमीले डिस्टेन्स D1 D2 D3 गरेर सबै डिस्टेन्स निकाल्न सक्छ। यो डिस्टेन्स भनेको के हो त? लेभल मेसिन राखेर कति डिस्टेन्समा तिमीले लेभलिङ गरेको भनेर डिस्टेन्स निस्किने हो, टोटल ओभरअल डिस्टेन्स। त्यसो भए तिमीले यहाँ हेर्यो भने चाहिँ त्यसो भए के हुन्छ यो A भन्ने पोइन्टबाट B भन्ने पोइन्टसम्म आएर ट्रान्सफर गर्नुपर्ने छ भने तिमीले त यसरी के हुन्छ फरवर्ड ब्याकवर्ड गर्दै मेसिन चेन्ज गर्दै गर्दै यो म जुन डिरेक्सन चेन्ज भएको बनाएको छु यो भनेको मेसिन चेन्जहरू भएको पोइन्टहरू हो है कर्भमा चाहिँ। के भयो यसरी तिमीले चाहिँ विभिन्न डिस्टेन्सहरू निकाल्दै गर्न सक्छ तिमीले। भनेपछि ओभरअल तिमीले के थाहा हुन्छ नि यो होल टोटलको लुप डिस्टेन्स निस्किन्छ कि टोटल डिस्टेन्स निस्किन्छ, टोटल डिस्टेन्स D भनेर निस्किन्छ है त। टोटल डिस्टेन्स D भनेर निस्किन्छ। यदि टोटल डिस्टेन्स D भन्ने थाहा छ भने चाहिँ यो चाहिँ मिटरमा निकालिरहेको हुन सक्छ। यो अब के हुन्छ तिम्रो इरर निस्किन्छ नि। इरर भनेको चाहिँ तिम्रो यो A भन्ने स्टेसनमा दुईटा रिडिङ आइरहेको हुन्छ। भन्न खोजेको स्टाफ रिडिङ हैन के RL को भ्यालु चाहिँ पहिला स्टार्टिङ RL सर्टेन भ्यालु हुन्छ A1, पछि हामीले लुप क्लोज गरेर बन्द गर्ने बेला चाहिँ अर्को एउटा भ्यालु आउँछ A2। यदि हाम्रो डाटामा इरर छ भने तिमीले यसबाट के गर्न सक्छ E को भ्यालु निकाल्न सक्छ, के हो A2 माइनस A1 गरेर हाम्रो डाटामा कति इरर छ भनेर निकाल्न सक्छ। यो भनेको यो टोटल इरर हो भनेको होल तिम्रो होल फ्लाइ लेभलिङ गर्दाखेरि आउने इरर है। यसो तिम्रो के हुन्छ A2 माइनस A1 गरेर टोटल इरर निकाल्न सक्छ। यो जुन टोटल इरर छ यो चाहिँ अब के हुन्छ करेक्सन गर्न पाइन्छ कि पाइन भनेर हेर्नु पर्यो भने यसको चाहिँ परमिसिबल लिमिटमा हेर्नु पर्यो हैन। हाम्रो परमिसिबल लेभल केमा डिपेन्ड हुन्छ? फ्लाइ लेभलिङको डिस्टेन्समा डिपेन्ड हुन्छ। कति डिस्टेन्समा हामीले चाहिँ लेभल ट्रान्सफर गरेको त्यही अनुसारले कति इरर गर्न पाइन्छ भन्ने डिफाइन हुन्छ। त्यसको लागि फर्मुला भनेको चाहिँ 25 प्लस माइनस 25 रुट K हो के फर्मुला चाहिँ। एन्सर चाहिँ mm प्लस माइनस 25 रुट K mm हो है। K भनेको चाहिँ के हो? K भनेको D हो तर इन किलोमिटर भनेको जुन तिम्रो D भ्यालु आउँछ त्यसलाई डिभाइड बाइ 1000 गरेर K को भ्यालु चाहिँ किलोमिटरमा राख्ने। ओभरअल एन्सर चाहिँ केमा आउँछ? mm मा आउँछ फेरि है त 25 रुट K। त्यही भएर K को डिफाइन गर्नु पर्यो भने K भनेको लुप डिस्टेन्स हो। होल टोटल A देखि सुरु गरेर B मा पुगेर फेरि A मा आएको चाहिँ टोटल लुप डिस्टेन्स इन किलोमिटर। K भनेको चाहिँ लुप डिस्टेन्स इन किलोमिटर हो। त्यो भ्यालु पुट गर्ने
अनि के भन्छ तिमीहरूको +20 प्लस माइनस 25 भन्दा पनि 24 भन्ने बानी पार्दा राम्रो है। बुकमा कतै 24 लेखेको हुन्छ, कतै 25 लेखेको हुन्छ। हामीले 24 रुट के भनेर सम्झिँदा राम्रो है, किनभने 4 को मल्टिपलमा हुन्छ कि प्राय धेरै। कुनै प्र्याक्टिकल कुनै लेभल, यो त अर्डिनरी कामको लागि हो होइन। कहिलेकाहीँ प्रिसिजन बढाउनु पर्ने छ भने यो रिक्वायरमेन्टको डाटा के हुन्छ, कम हुन्छ नि त, त्यही भएर 24 रुट के सट्टा कहिलेकाहीँ 12 रुट के भनेर राख्ने पनि सिनारियो आउँछ। हामीले गर्नु पर्दैन, तर रियल फिल्डमा कहिलेकाहीँ हुनसक्छ त्यस्तो है। जस्ट 24 रुट के भनेर सम्झिराख, बुकमा चाहिँ अलिक सजिलोको लागि कहिलेकाहीँ 24 लाई 25 लेखेको पनि हुन्छ। प्लस माइनस 24 रुट के एमएम। यो चाहिँ यदि चाहिँ यो जति भ्यालु आउँछ नि, यो भनेको के हो, परमिसिबल, यतिसम्मको इरेज करेक्सन गर्न पाइन्छ भन्ने हो। यो भ्यालु भन्दा चाहिँ यदि यो ई को भ्यालु चाहिँ सानो छ भने अब के गर्न पाइयो, करेक्सन गर्न पाइयो। परमिसिबल भन्दा यो हामीले जुन इरर निकाल्यो, यो इरर चाहिँ के छ, कम छ भने करेक्सन गर्न पाइन्छ, छैन भने के गर्नु पर्यो, फेरि फिल्डमा रिपिट गर्नु पर्यो है त। परमिसिबल भन्दा कम इरर भएको डाटा ल्याउनु पर्छ अनि बल्ल करेक्सन गर्न पाइन्छ। करेक्सन नै चाहिँ कसरी गर्ने, अब त्यो चाहिँ बल्ल रमाइलो कुरा छ। करेक्सन नै गर्नु पर्यो भने पनि हामीले के भन्छ, विथ रेस्पेक्ट टु डी नै गर्छौँ, विथ रेस्पेक्ट टु डिस्टेन्स नै गर्छौँ। अब फिल्डमा सिनारियो अनुसार हुन्छ है। फिल्डमा सिनारियो कस्तो छ भन्दाखेरि, यदि तिमीहरूको चाहिँ फिल्डमा स्टेसनहरू बिच आरएल ट्रान्सफर गरेको हो भने, जस्तै गरी हेर अलिकति लामो हुनसक्छ, तिमीले फलो गर्नुपर्छ है। अब इम्पोर्टेन्ट कुरा नै छ। इक्जाममा तिमीले थ्योरिटिकली नै सोध्नु थालेछ आजकल चाहिँ, यो खास प्र्याक्टिकलको कुरा हो। थ्योरिटिकली चाहिँ लेभल मेसिनमा कसरी आरएल करेक्सन गर्ने भनेर सोधेछ है, तिमीले हेर्न सक्छौ ओल्ड क्वेसनहरू। न्युमेरिकमा पनि सोधिरहेको छ लास्टमा, यो डाटालाई करेक्सन गरेर देखाऊ पनि भन्नु सोधिरहेको छ कहिले पनि। जस्तो के छ, यदि तिमीहरूको चाहिँ स्टेसन जस्तो डाटा छ भने भनौँ चाहिँ ए भन्ने स्टेसन, बी भन्ने स्टेसन, सी भन्ने स्टेसन, डी भन्ने स्टेसन, यस्तै स्टेसन छ र तिमीहरूको अब्जेक्टिभ यदि फिल्डमा चाहिँ यो ए भन्ने स्टेसनको आरएल गिभन छ 100 मिटर भनेर, अनि के हुन्छ तिमीलाई सबै ए बी सी डी सबै स्टेसनको आरएल निकाल भनेर सोधेको छ भने आरएल इज इक्वल टु वाट, आरएल इज इक्वल टु वाट, आरएल इज इक्वल टु वाट, सबैको यसरी वाट भनेर सोधेको छ। आरएल यदि चाहिँ भनेको सोधेको छ भने तिमीले अनि फ्लाइ लेभलिङ गर्ने बेला कसरी गर्छ, ए भन्ने पोइन्टबाट फ्लाइ लेभलिङ गर्न सुरु गरेर यसरी के हुन्छ, तिमीहरूले बी भन्ने पोइन्टमा एकचोटि हेर्छ, फेरि के हुन्छ फ्लाइ लेभलिङ गर्दै गर्दै फेरि सी भन्ने पोइन्टमा हेर्छ, अनि फेरि के हुन्छ फ्लाइ लेभलिङ गर्दै गर्दै डी भन्ने पोइन्टमा हेर्छ, अनि फेरि अल्टिमेटली कहाँ गएर क्लोज गर्छ, ए भन्ने पोइन्टमा गएर क्लोज गर्छ। भनेपछि एमा के आउँछ, फेरि अर्को रिडिङ आउँछ। सपोज 100.6 मिटर आइदियो, यसरी आउँछ सबैको रिडिङ। अरूको त एउटा रिडिङ छ तिमीले निकालेको, तर यो चाहिँ के छ, इरर भएको डाटा हो। किनभने थाहा भयो यहाँबाट हामीले इरर निकाल्न सक्छौँ। इरर कति आएको छ हाम्रो 0.6 मिटरको इरर आएको रहेछ। करेक्सन कसरी गर्ने, परमिसिबल भित्र यदि परेको छ भने करेक्सन कसरी गर्ने पर्यो भने चाहिँ तिमीले ए देखि बी सम्म गएको डिस्टेन्स मात्र पहिला मेजर गर्ने, D1 है। 2-3 चोटिमा गएको होला, मेसिन चाहिँ 2-3 चोटि सिफ्ट भयो होला, हामीलाई मतलब भएन, तर ए देखि बी सम्म पुग्दाखेरि टोटल डिस्टेन्स कति गयो, त्यही तिमीले चाहिँ D1 + D2 + D3 गरेर कतिसम्म हो, बी सम्म पुग्दा कतिवटा डी आउँछ त्यो प्लस गरेर D1 निकाल्ने। सिमिलरली बी देखि सी सम्म गएको फ्लाइ लेभलिङ गर्दाखेरि गरेको डिस्टेन्स D2, त्यस्तै गरी यतातिर सीबाट डीमा जाँदाखेरिको D3 र अल्टिमेटली D4 सबैको डिस्टेन्स निकाल्ने, छुट्याइदिने भन्नु खोजेको, टोटल डिस्टेन्सलाई छुट्याइदिने। अब तिमीले यदि बी स्टेसनमा करेक्सन गर्नु पर्यो भने आरएल करेक्सन भनेको करेक्सनको भ्यालु मात्र है, करेक्टेड होइन। यदि करेक्सनको भ्यालु निकाल्ने भने तिमीले के गर्न सक्छौ, यो D1 भन्ने डिस्टेन्समा डिभाइडेड बाइ टोटल डिस्टेन्स तिमीहरूको डी हो, यहाँ तल लेख्न मिलेन, भनेको चाहिँ तिम्रो ए देखि बी सम्म पुगेको भनेको डिस्टेन्स। यो तिमीलाई फिल गर्नुपर्छ है, यो जुन इरर आइरहेछ नि 0.6 मिटर, 0.6 मिटर भनेको एबाट सुरु गरेर पुग्दै आएर फेरि एमा आउँदाखेरिको इरर हो। बीमा पुग्दाखेरि 0.6 भन्दा पक्कै नै कम हुन्छ, सीमा जाँदाखेरि के हुन्छ, बीमा भन्दा थोरै इरर बढ्छ, डीमा जाँदा इरर अझै अलिकति बढ्छ, किन थपिँदै जान्छ नि त होइन। अनि एमा पुगेपछि अल्टिमेटली फाइनली कति हुने, 0.6 हुने। यही हामीले यसलाई चाहिँ बाउडिज प्रिन्सिपल भन्छौँ कि पछि तिमीले सर्वे 2 मा पनि पढ्नुपर्छ होइन। बाउडिज प्रिन्सिपल विथ रेस्पेक्ट टु लेन्थको रेस्पेक्टमा इरर चाहिँ थपिँदै गएको हुन्छ भनेर हामीले एजुम गर्छौँ। अनि त्यसको रेस्पेक्टमा के गर्छौँ, यसलाई चाहिँ करेक्सन फर बीलाई गर्नु पर्यो भने ए देखि बी सम्म गएको डिस्टेन्स डिभाइडेड बाइ टोटल डिस्टेन्स डी इन्टु एमाउन्ट इरर, टोटल इरर ई। यो गरेको के आयो, ए भन्ने बी भन्ने स्टेसनको लागि करेक्सनको भ्यालु आयो। सी भन्ने स्टेसनको लागि निकाल्नु पर्यो भने सी भन्ने स्टेसनमा जाँदाखेरि डिस्टेन्स त कति भएको, D1 देखि बढ्दै जाँदाखेरि
D2 पनि डिस्टेन्स जोडिनु छ, त्यही भएर के हुन्छ C को लागि अहिले हामीले डिस्टेन्स निकाल्नु पर्यो करेक्सन भने C को लागि चाहिँ के हुन्छ D1 प्लस D2 डिभाइडेड बाइ D इन्टु E गर्नुपर्छ। यदि D लाई निकाल्नु पर्यो भने सिमिलरली D1 प्लस D2 प्लस D3 डिभाइडेड बाइ D इन्टु E, अनि फेरि A को लागि नै करेक्सन भने निकाल्नु पर्यो भने D1 प्लस D2 प्लस D3 प्लस D4 भनेको के हो त भ्यालु टोटल D नै हो। D डिभाइडेड बाइ D भनेको क्रस भयो, एमाउन्ट E र आयो भने चाहिँ त्यो भनेको करेक्सन त्यही हो नि त। A मा गर्नुपर्ने करेक्सन कति हो 100 हुनुपर्ने, करेक्ट 100 हो, 100.6 आएपछि टोटल इरर गर्नुपर्छ A मा चाहिँ करेक्सन, अरूमा चाहिँ के हुन्छ त्यसको सर्टेन भाग मात्र करेक्सन गरिरहेको छ। यसरी के हुन्छ तिमीले करेक्सनको भ्यालु निकाल्नुपर्छ। यो एउटा क्वेशन भयो। यदि फिल्डमा यसरी तिमीहरूको चाहिँ के छ स्टेसनहरुको लुप स्टेसनमा तिमीले यदि चाहिँ आरएल ट्रान्सफर गर्नुपर्ने अब्जेक्टिभ हो भने कहिलेकाहीँ यो डाटामा यदि तिमीलाई डिस्टेन्स निकाल्नलाई डाटै दिएको छैन, एक्जाममा न्युमेरिकमा यदि तिमीलाई डिस्टेन्स निकाल्नलाई यो डी निकाल्नलाई के चाहिन्छ तिमीलाई भ्यालु कि चाहिँ डाइरेक्टली डी को भ्यालु दिनुपर्छ तिमीलाई, नभए के हुन्छ तिमीलाई टप मिड बटमको भ्यालु दिनुपर्छ, अनि टप मिड बटमलाई युज गरेर तिमीले डी निकाल्न सक्छ। एक्जाममा टप मिड बटम दिएन, मिडको डाटा मात्र दियो, टप मिड बटम दिएन भनेपछि तिमीले यस निकाल्न मिल्दैन, भनेपछि डी निकाल्न मिल्दैन। भनेपछि अब के गर्ने, यदि एक्जाममा कहिलेकाहीँ यस्तो खालको सिचुएसन आयो भने तिमीले यो डिस्टेन्सलाई के गर्छ अब तिमीले नम्बर अफ स्टेसनमा डिभाइड गर्छ भन्ने सोध्छ। भन्न खोजेको यो जुन ए छ यो स्टेसन नम्बर 1 भयो हैन, यहाँबाट तिमीले बी भन्ने स्टेसनमा गयो, यो पहिलो स्टेसन, यो अर्को के भयो दोस्रो स्टेसन, यो तेस्रो स्टेसन र लास्टमा फाइनली के भयो चौथो स्टेसन। भने स्टेसनको नम्बरिङ गरे जस्तो सोच्ने। भनेपछि अब बी भन्ने स्टेसनमा करेक्सन गर्नु पर्यो भने कति करेक्सन गर्ने त त्यसो भए बी भन्ने स्टेसनमा करेक्सन गर्नु पर्यो भने गर्न चाहिँ यही नै हो है, लब अल्टिमेटली यस्तै हो। तर डिस्टेन्स हामीसँग छैन, डिस्टेन्स नभएर हामीले नम्बरको रेस्पेक्टमा गर्छौँ। नम्बर अफ स्टेसन, नम्बर अफ स्टेसन भनेको पहिला कुन आयो त्यसपछि कुन आयो त्यसपछि कुन आयो त्यसको रेस्पेक्टमा। भने करेक्सन फर बी स्टेसन गर्नु पर्यो भने के गर्ने 1 डिभाइडेड बाइ टोटल नम्बर कति छ n 4 हैन, 4 इन्टु E गर्ने। C को लागि भनेको दोस्रो हैन, भनेपछि 2 डिभाइडेड बाइ 4 इन्टु E गर्ने। 3 भनेको 3 डिभाइडेड बाइ 4 इन्टु E, अनि लास्टमा A भनेको कति भयो 4 डिभाइडेड बाइ 4 इन्टु A गर्दाखेरि 4 क्यान्सल आउट भयो। त्यसो भए यसमा पनि A मा पनि कति करेक्सन गर्नुपर्ने E अमाउन्ट अफ A नै करेक्सन गर्नुपर्छ। यदि डिस्टेन्स निकाल्न मिलेन भने स्टेसनको नम्बरिङ गरेर गर्ने। ठीक छ। ल यो दुईटा भयो। तेस्रो र फाइनल यदि यसरी लुपमा क्लोज भएको हैन कि हाम्रो के छ फ्लाइ लेभलिङ गरे जस्तो डाटा छ। फ्लाइ लेभलिङ गरे जस्तो डाटा भन्न खोजेको अर्थ चाहिँ ए भन्ने पोइन्टबाट सुरु गर्यो, बी भन्ने पोइन्टमा पुग्यो, यसरी फ्लाइ लेभलिङ गर्दै गर्दै पुगेको, फेरि के हुन्छ फ्लाइ लेभलिङ गर्दै गर्दै क्लोज गरेको। बीचको हामीलाई अरु डाटा मतलब छैन, अरुको आरएल निकाल्नु पर्दैन भने चाहिँ तिमीहरुको अब अगाडि गरेको जस्तै दुईटा मेथड तिमीहरुसँग छँदैछ, दुईटा मेथडलाई फलो गर्ने भने चाहिँ यो जुन छ बीच बीचको लागि नम्बरिङ गर्न सक्छ 1 2 3 भनेर स्टेसन, अनि तिमीले डिस्टेन्स निकाल्न सक्छ D1 D2 D3 भनेर यसरी D4 D5 गरेर सबै स्टेसनको के हुन्छ नम्बरिङ गर्न सक्छ। र अगाडि गरे जस्तो तरिकाले तिमीले के हुन्छ डिस्टेन्स, यदि डिस्टेन्स निकाल्न मिल्छ भने डिस्टेन्सबाट, यदि नभए नम्बरिङ गरेर नम्बरबाट निकाल्न सक्छ। त्यो अगाडि दुईटा मेथड फलो गर्न पाउँछ यसमा पनि। त्यो बीच बीचको पनि करेक्सनहरु आउँछ तर हामीलाई मतलब छैन भन्ने कुरा मात्र हो। लास्टमा यो बी को करेक्सन त हुने भयो नि त हैन। तर अब यदि हैन मैले यो गर्दिन भने चाहिँ कहिलेकाहीँ तिमीलाई के अप्सन हुन सक्छ भन्दाखेरि यदि ए र बी दुईटा पोइन्टको मात्र इम्पोर्टेन्ट कुरा हो, ए देखि बी सम्म मात्र आरएल ट्रान्सफर गर्नुपर्ने हो भने चाहिँ तिमीले सजिलो चाहिँ यसमा के गर्न सक्छौ भन्दाखेरि यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, यहाँबाट तिमीले फ्लाइ लेभलिङ गर्दै गएको, यहाँबाट फ्लाइ लेभलिङ गर्दै आएको। त्यसो भए के हुन्छ ए भन्ने पोइन्टको दुईटा आरएल छ, एउटा A1 अर्को A2। बी भन्ने पोइन्टको तिमीले चाहिँ आरएल ट्रान्सफर गर्दाखेरि एउटा डाटा मात्र ट्रान्सफर भइरहेको हुन्छ B1 हैन। A1 बाट सुरु गर्यो, यसको भ्यालु B1 आयो, फेरि लास्टमा लुप क्लोज गर्ने बेला A2 आएको। यसबाट इरर त आउँछ नै, अगाडिदेखि त्यही भन्न छु हामीले इरर त छँदैछ। तर त्यसो हो भने चाहिँ हामीले यसमा चाहिँ इरर निकाल्न पर्यो भने हामीले यसरी डाइरेक्टली यसरी इरर निकालेर गर्दैनौँ कि हामीले के गर्छौँ यसमा चाहिँ A1 देखि B1 सम्म जाँदाखेरि हाइट डिफरेन्स कति भयो त, हाइट डिफरेन्स A बाट B मा पुग्दाखेरि हाइट डिफरेन्स कति छ भनेर तिमीलाई थाहा पाउन मन लाग्यो भने
ए भनेको सुरुमा स्टार्टिङ रिडिङ कति छ A1 यसको चाहिँ B1 त्यसो भए यसको हाइट डिफरेन्स कति हुनुपर्छ A1 माइनस B1 हुनु पर्यो अथवा B1 माइनस A1 जे भने पनि भयो तर जहाँ जे गरे पछि पनि त्यही नै गर्नुपर्छ है A1 सँग माइनस गरेको भने A1 सँग गर्नुपर्छ सधैँ B1 सँग गरेको सधैँ B सँग गर्नु पर्यो मान्छे एउटा के तिम्रो हाइट डिफरेन्स आयो जुन ब्याकवर्ड डिरेक्सनमा गएको हुन्छ लुप क्लोज गर्नको लागि त्यसको लागि पनि त फेरि के छ फेरि हाइट डिफरेन्स निकाल्न सक्छ कसरी अब चाहिँ B1 र A2 को रेस्पेक्टमा किनभने अब क्लोज गर्ने बेला त के हो B1 बाट सुरु भएर A2 मा गएर सक्यो जस्तो देखियो नि त हैन त्यही भएर अब के हुन्छ ब्याकवर्ड डिरेक्सनमा आएको बेला चाहिँ फेरि यहाँ हाइट डिफरेन्स निकाल्न पर्यो भने अब ब्याकवर्ड डिरेक्सनको लागि हाइट डिफरेन्स भनेको के हुन्छ A लाई युज गरेको छ त्यही भएर A2 माइनस B1 हुने भयो दुईटाको फरक भेला आउँछ यसबाट H1 को भेला आउँछ यसबाट H2 को भेला आउँछ दुईटा हाइट डिफरेन्स दुईटाको मिन गर्ने H1 प्लस H2 डिभाइडेड बाइ 2 जुन हाइट डिफरेन्स आउँछ त्यसलाई चाहिँ ट्रु हाइट डिफरेन्स भन्ने मान्ने अनि A देखि B सम्मको RL ट्रान्सफर गर्ने भनेको A को RL जति छ A1 सुरुको करेक्ट RL A1 त्यसमा प्लस माइनस H गर्दिने ट्रु हाइट डिफरेन्स यसरी पनि हामीले चाहिँ RL ट्रान्सफरको करेक्सन गर्न सक्छौं ठीक छ बुझिन्छ केटा सर ट्रु हाइट डिफरेन्स एभरेज हो ए भएछ एभरेज गर्दिने माथिको हाइट डिफरेन्स र तलको हाइट डिफरेन्सको एभरेज गरेर गर्दैन जेनरली बेस्ट मेथड कुन हो भन्छ भने नि बेस्ट मेथड भनेको डिस्टेन्सको रेस्पेक्टमा किनभने हामीले परमिसिबल एरर पनि के को रेस्पेक्टमा हेर्छौं हेर त 25 रुट के भनेर परमिसिबल एरर पनि डिस्टेन्सको रेस्पेक्टमा हेरेका छौं भनेपछि काम पनि हामीले डिस्टेन्सको रेस्पेक्टमा गरे राम्रो हो नि त करेक्सन पनि यदि एरर कति गर्न पाइन्छ भनेर कसैले हामीलाई सोध्छ भने चाहिँ यति मिटर नाप्दाखेरि यति एरर गर्न पाइन्छ भनेर कसैले भन्छ भने करेक्सन पनि त यति मिटर नाप्दाखेरि यति एरर आएको छ भने यति करेक्सन गरौँ भनेर सुहाउँछ नि त हैन बेस्ट लजिक पनि त्यही हो नि त त्यसले सबभन्दा बेस्ट मेथड भनेको चाहिँ के हो डिस्टेन्सको रेस्पेक्टमा जुन मैले तिमीलाई भने यसबाट डी निकाल्ने अनि डी लाई युज गरेर डी बाइ d1 बाइ d अनि फेरि d1 प्लस d2 बाइ d अनि d1 प्लस d2 प्लस d3 बाइ d गरेर यसरी निकालेको सबभन्दा बेस्ट मेथड हो सकेसम्म चाहिँ युज गर्न चाहिँ यदि हामीसँग डाटा अवेलेबल छ र केही पनि कसैले केही भनेको छैन भने चाहिँ सकेसम्म हामीले डिस्टेन्सको मेथडलाई फलो गर्छौं है त ल अरु चाहिँ तिमीसँग अप्सन भयो यसरी हामीले चाहिँ आरएल ट्रान्सफर सम्बन्धी कुरा गर्छौं यो भनेको हाम्रो लागि चाहिँ अहिलेको लागि मलाई आज पढाउनलाई तिमीहरुको लागि लास्ट टपिक छ यो सँगसँगै हाम्रो लेभल मेसिनको चाहिँ अथवा लेभलको च्याप्टर सकियो सर यसको स्लाइड हाल्दिनु है सर हाल्दिसके मैले भिजुअलकै हाल्दिसके है हेर्न सक्छ तिमीहरुले सर ल भनेपछि यसबाट हाम्रो लेभलको च्याप्टर सकियो तिमीलाई मैले त्यो एउटा न्युमेरिक आफै गर भनेर छोडे हैन अनि तिमीलाई मैले ओमिटेड मेजरमेन्ट वाला पनि गराएको छैन जे सिम्पलहरु त्यस्ता तिमीले गराएको छैन अब मेन तिमीलाई गरिसके मैले अगाडिको अब एकचोटी किताब चाहिँ हेर्नु पर्छ ओल्ड क्वेशनहरु पल्टाएर हेर्नु पर्छ प्र्याक्टिस गर्ने त्यो आफै प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त ल यो सँगसँगै हाम्रो चाहिँ अब सकियो यो च्याप्टर चाहिँ हाम्रो टाइम चाहिँ खास 45 सम्म छ हैन केटा 45 सम्म हो सर ल मैले त्यसो भए तिमीलाई किन म छिटो लान पर्ने छ अब अर्को हाम्रो थ्योरी वाला च्याप्टर छ म त थ्योरी वाला च्याप्टर सुरु गरिहाल्छु त्यो सुरु गरे भने मैले नेक्स्ट क्लासमा चाहिँ त्यो भ्याउन सजिलो हुन्छ मलाई है त फेरि 15 मिनेट भयो भने मैले पढाउनेमा है आज चाहिँ अब यसपछि हामी जान्छौं प्लेन टेबल सर्वेइङ भनेर अर्को च्याप्टर प्लेन टेबल सर्वेइङ मैले तिमीलाई अगाडिको च्याप्टरमा मैले त्यो एरर इन लेभलिङ भन्ने पढाएको छैन है एरर इन लेभलिङ हैन जुन एरर इन कम्पास भनेर पढ्यो इन्स्ट्रुमेन्टल एरर पर्सनल एरर नेचुरल एरर सेम त्यही नै हो तर चाहिँ अब लेभल मेसिनको रेस्पेक्टमा भन्नु पर्यो अब त्यही भएर फेरि बिचमा गएपछि लेभल मेसिन सम्बन्धीको अलिअलि कुरा गर्नुपर्छ त्यही भएर मैले चाहिँ त्यो एरर सम्बन्धी कुरा गर्ने तिम्रो आफ्नो इच्छाले पढ अहिलेलाई
अनि पछि फेरि इक्जामको बेला पढ्ने बेला त तिमीलाई प्र्याक्टिकल गरिसकेको हुन्छ, अझ राम्रोसँग बुझ्छ है त। इरर इन लेभलिङ भन्ने आफै पढ्नु पऱ्यो है, त्यो थ्योरी एउटा मलाई छुट्याएँ। अब जाउँ प्लेन टेबल सर्भेइङ भन्ने। यो भनेको चाहिँ सबैभन्दा पुरानो सर्भेइङ हो, धेरै अगाडिदेखि पुरानो सर्भेइङ हो। अहिले रियलमा फिल्डमा प्र्याक्टिकली गर्नु पऱ्यो भने चाहिँ कुनै कुनै स्पेसल सिनारीमा मात्र युज गर्छौँ, नभए म्याक्सिमम सिनारीमा खासै धेरै युज हुँदैन। बढी युज हुने भनेको चाहिँ अब तिमीलाई भनिदिइहालेँ, यदि तिमीलाई चाहिँ कुनै म्यापहरू चाहिँ अलरेडी बनिसकेको म्याप छ, त बनिसकेको म्यापमा तिमीले डिटेलहरू थप्नु पऱ्यो भने, एड गर्नु पऱ्यो भने चाहिँ प्लेन टेबल चाहिँ अलिक सजिलो मेथड, अझ क्विक मेथड हो भन्ने बुझिन्छ। त्यही भएर चाहिँ प्लेन टेबल त्यसमा बढी युज हुन्छ। तर बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। तिमीहरूको सिलेबसमा हेऱ्यो भने जम्मा 2 आवर्सको छ, अनि सिलेबसमा टपिक पनि खासै लेखेको छैन, इन्ट्रोडक्सन लेखेको छ, पछाडि चाहिँ कुन के लेखेको छ यार, इरर हो कि समथिङ के लेखेको छ है। र त्यति पढेर चाहिँ हुँदैन है, इक्जाममा त्योभन्दा बढी सोधिरहेछ। प्लेन टेबलको प्र्याक्टिकलसँग रिलेटेड कुराहरू नै सोधिरहेछ इक्जाममा है त। त्यही भएर चाहिँ सिलेबसमा लेखेको कुराभन्दा अलिक बढी पढ्नुपर्छ, अलिक ध्यान दिउँ। त्यही भएर मैले स्लाइडमा जे राखेको छु त्यति पढेर चाहिँ फेरि पुग्छ, एक्स्ट्रा पढ्नु पर्दैन। प्योरली प्र्याक्टिकलसँग रिलेटेड छ यो चाहिँ। मैले यो स्लाइड चाहिँ यो रेस्पेक्टिभ स्लाइड एडिट गरेको है, त्यो क्रेडिट सबै त्यसमा जाओस् भनेर मैले राखिदिएको मात्र हो। यो चाहिँ सबै चिज चाहिँ मैले बनाएको होइन, धेरै कुराहरू उताबाट एक्सट्र्याक्ट गरेको छु मैले। अनि ल जस्तो के छ भन्दाखेरि अब हामीले पढ्नु पर्ने चाहिँ यति छ टपिक। तिमीहरूले इन्ट्रोडक्सन पढ्नु पऱ्यो, प्लेन टेबल भनेको के हो र यसमा आउने एसेसरिजहरू, यो मेसिन चलाउँदाखेरि आउने अरू सानो सानो इन्स्ट्रुमेन्टहरू के छ, सेटिङ अप अफ प्लेन टेबल इन द फिल्ड, फिल्डमा काम गर्ने बेला चाहिँ प्लेन टेबललाई कसरी सेटअप गर्नुपर्छ भन्न खोजेको। नेक्स्ट टर्ममा यसलाई टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल भन्न खोजेको। अर्को प्लेन टेबलिङ मेथड्स, कसरी कसरी फिल्डमा चाहिँ प्लेन टेबल कसरी कसरी युज गर्न सकिन्छ। यो अलिक धेरै लामो छ, मेथड्स अफ प्लेन टेबल 4-5वटा मेथड छ, पढ्नुपर्छ। इक्जाममा कुनै पनि मेथड सोध्न सक्छ। एडजस्टमेन्ट अफ प्लेन टेबल छ, इरर इन प्लेन टेबल छ, मेरिट्स र डिमेरिट्स छ। अब यो सबै यो मेरिट्स डिमेरिट्स इरर सिरर भनेको सबै गफहरू हुनु होइन, तिमीलाई आफैले पढ्न सक्छु। यो चाहिँ म चाहिँ योभन्दा अगाडिको मेन पोइन्टहरूमा बढी फोकस गर्छु है त। प्लेन टेबल भनेको के हो भने अब मैले यसरी डिटेलमा जान्न, मैले यो च्याप्टरमा चाहिँ तिमीलाई चाहिने कुरा मात्र भन्छु। ल्याङ्ग्वेज पढ्न मन लाग्यो त्यो स्लाइड फलो गर्न सक्छ तिमीले पछि। म जस्तो धेरै जस्तो कुरा चाहिँ तिमीलाई फिगर देखाएर अनि त्यही आफूले ड्र गरेर म बुझाउने प्रयास गर्छु है त। हेर अब त्यसो भए प्लेन टेबलमा युज हुने मेसिनहरू के हो र प्लेन टेबल भनेको कस्तो देखिन्छ भनेर। प्लेन टेबल भनेको टेबल नै हो, जस्तै नामले भन्छ तिमीहरूको प्लेन टेबल। तिमीले ड्रइङ बोर्ड युज गरेको छ भने ड्रइङ बोर्ड जस्तै हो, सेम ड्रइङ बोर्डै भनेर बुझ्दा पनि हुन्छ, केही फरक पर्दैन। बोर्ड हुन्छ ड्रइङ बोर्ड, जुनलाई चाहिँ हामीले ट्राइपड, एउटा काठकै के हुन्छ ट्राइपड हुन्छ, त्यसको खुट्टा हुन्छ ट्राइपड स्ट्यान्ड। त्यो ट्राइपड स्ट्यान्डमाथि हामीले क्ल्याम्प गर्न सक्छौँ। प्लेन टेबलको साइज हुन्छ फरक फरक साइजको आउँछ है। अब नर्मली युज भनेको चाहिँ 75x45 सेन्टिमिटरको बोर्ड हुन्छ, कहिलेकाहीँ 60x90 पनि जस्तो लाग्छ है, मलाई ठ्याक्कै एक्ज्याक्टली याद भएन। अर्को अलिक ठुलो साइज पनि हुन्छ, ठुलो सानो मिडियम 3टा साइजको हुन्छ खास चाहिँ। अहिले चाहिँ मैले एउटा डाटा राखिदिइरहेको छु। यस्तो खालको चाहिँ हुन्छ जुन चाहिँ काठको बनेको हुन्छ। यसको ट्राइपड पनि के हुन्छ, काठकै हुन्छ। किन काठको होला भन्ने कुरा आउनसक्छ होइन, किन योभन्दा अगाडिको सबै फलामहरू अथवा चाहिँ किटको हुनसक्छ भने यसमा चाहिँ काठको हुन्छ। किनभने यो प्लेन टेबल यस्तो खालको सर्वे हो जुन चाहिँ हामीले चाहिँ फिल्डमै गएर गर्छौँ। यो मेसिनलाई अथवा यो प्लेन टेबललाई फिल्डमा लगेर राख्छौँ, फिल्डमा नै यो प्लेन टेबलमाथि हामीले ड्रइङ सिट टाँस्छौँ फिल्डमा नै, अनि फिल्डमा नै के हुने हो, त्यो फिल्डमा हेर्दै हामीले ड्र गर्दै गर्ने हो। जुन बेला हेर्छौँ त्यो बेला नै ड्र गर्छौँ फिल्डमा, पेपरमा अन द फिल्ड हामीले के गर्छौँ साइटहरू टार्गेटहरूलाई हेर्दै ड्रहरू गर्दै गर्छौँ। यो गर्दा के भयो, फिल्डमै गएर तिमीले काम गर्नुपर्ने हुन्छ। तिमीहरूको रिपोर्ट पनि लगभग अब ड्रइङ भनौँ न, मेन ड्रइङ तिमीहरूको म्याप फिल्डमै रेडी हुन्छ, डेस्कमा आएर पछि म्याप बनाउनु पर्दैन, सबै चिज फिल्डमा हुन्छ। अलिक टाइम कन्ज्युमिङ हुनसक्छ, थोरै टाइम लाग्न सक्छ, तर फिल्डमै गरेर फिल्डमै तिमीले काम गर्ने भएको भएर चाहिँ त्यो फिल्डमा जुन राखेका चिजहरू चाहिँ एक्सपान्ड नहोस् भने चाहिँ मेजोरिटी सामानहरू चाहिँ के हुन्छ प्लेन टेबलको काठको हुन्छ है, हिटले चाहिँ इन्फ्लुएन्स नगरोस् भनेर काठको हुन्छ। बोर्ड रियलमा हेर्ने चाहिँ यस्तो देखिन्छ, यो चाहिँ रियल फोटो हो, काठ छ। माथितिर जुन सामानहरू छ त्यसको बारेमा हामीले 1 to 1 कुरा गर्छौँ। बोर्ड माथि भएको चिजहरू याद गर्न परेन अहिले तिमीहरूले। बोर्ड छ, बोर्डको तल ट्राइपड छ भने याद गर, त्यति हो। यो चाहिँ प्लेन टेबलको एरेन्जमेन्ट हो। अरू सामान के हुन्छ त्यसो भए, अरू सामान भनेको एउटा जुन तिमीले यो देखिरहेछ यो भनेको के हो, यसलाई एलिडेड भन्छ।
यसको नाम भनेको एलिडेड स्केल जस्तो हुन्छ। यो चाहिँ हेर्दाखेरि स्केल जस्तो हुन्छ, माथि दुईटा एउटा चाहिँ यसरी स्लिटहरू निस्किरहेको हुन्छ। 1 to 1 जान्छु म, तिमीलाई फिगर देखाउँछु। अर्को भनेको के छ, यो भनेको चाहिँ स्पिरिट लेभल, लेभल चेक गर्नको लागि स्पिरिट लेभल हो यो चाहिँ। अर्को भनेको कम्पास, यो भनेको ट्रफ कम्पास भन्छ, TROGH ट्रफ कम्पास। यो भनेको प्लम्ब, थाहा छँदैछ तिमीलाई, प्लम्ब हो। र फाइनली यो भनेको चाहिँ यो चाहिँ U4 हो। यिनीहरूको नाम चाहिँ यस्तो छ, एलिडेड, स्पिरिट लेभल अथवा बार लेभल भन्दा पनि भयो त्यसलाई। अर्को चाहिँ ट्रफ कम्पास, प्लम्ब र U4। यिनीहरू चाहिँ के भयो, प्लेन टेबलको सामानहरू। 1 to 1 हेर्ने भने चाहिँ एलिडेड भनेको यस्तो खालको देखिन्छ। यो चाहिँ के हो, हाम्रो एलिडेडको रियल फिगर हो। यो दुईटै रियल फिगर हो। तलपट्टिको भागमा हेर्छौ भने तिमीहरूको के हुन्छ, यहाँ चाहिँ स्केल जस्तो हुन्छ। स्केल कस्तो हुन्छ त, तिमीहरूको एउटा इन्ड चाहिँ अलिकति बोधो हुन्छ, अर्को इन्ड चाहिँ के हुन्छ, यसरी तिमीहरूको यस्तो सार्प बनाइदिएको हुन्छ है, त्यहाँ तिमीले लाइनहरू कोर्न सजिलो होस् भन्छ। अनि रिडिङहरू अलोङ द लाइन के हुन्छ, तिमीहरूको स्केलमा रिडिङहरू लेखिदिइरहेको हुन्छ। म यो स्केलको मोटाइ सहितको थिकनेस सहितको फिगर बनाएको है। यसमा पनि एलिडेडमा पनि त्यही नै हुन्छ। एउटा एज के हुन्छ, यसरी थोरै काटेको जस्तो हुन्छ स्लोपमा एउटा एज चाहिँ, अनि त्यसमा के लेखेको हुन्छ, रिडिङहरू लेखिएको हुन्छ, भनेको स्केलहरू लेखेको हुन्छ। जेनरली अबाउट 50 सेन्टिमिटर जस्तो लाग्छ मलाई है। सुन्नुको है, कति लेखेछ, 50 सेन्टिमिटर हो कि 50 सेन्टिमिटर जेनरली युज हुने चाहिँ 50 सेन्टिमिटरको हुन्छ। यो हेऱ्यो भने चाहिँ अहिले चाहिँ डायग्रामेटिक फिगरमा हेर है, यही चिजलाई रिप्रेजेन्ट गर्नलाई डायग्रामेटिक फिगरमा जुन तिमीको यो एज कर्न जुन स्लोपमा हुन्छ भने त्यसलाई चाहिँ फ्युडिसियल एज भन्न सक्छ। नाम चाहिँ फ्युडिसियल एज हो। त्यति डिटेलमा तिमीले युज गर्न त पर्दैन, तर एलिडेडमा चाहिँ तिमीले अब टर्म्सहरू कुरा गर्नु पर्यो भने मात्र युज गर्ने भनेर इक्जाममा यसरी स्पेसिफिक चाहिँ तिमीले एलिडेडको बारेमा लेख भनेर सोच जस्तो लाग्दैन है। टाइप्स चाहिँ आउन सक्छ, एलिडेडको टाइप्स चाहिँ छ, तर यसरी पुरै डिस्क्राइब गर्न पनि सिनारी चाहिँ सायद नआउला। यहाँ हेऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भागमा चाहिँ के हुन्छ, एउटा प्लेट जस्तो हुन्छ फलामको, र बिचमा चाहिँ काटिएको हुन्छ स्लिट। स्लिट भनेको बिचमा एउटा चाहिँ तिमीहरूको फलामलाई बिचमा काटेको जस्तो हुन्छ, भेन हुन्छ त्यहाँ, सानो खालको चाहिँ सानो ओपनिङ हुन्छ त्यहाँ चाहिँ। फिगर अलिकति क्लियर गराउनु यहाँ हेर, स्लिट हुन्छ। अर्कोमा पनि के हुन्छ, अर्को भेनमा चाहिँ अर्को भेनमा चाहिँ एउटा धागो वायर राखिएको हुन्छ, बिचमा हेरेर वायर राखेको हुन्छ। यो तिम्रो रियल फिगरमा हेऱ्यो भने चाहिँ यहाँ माथि चाहिँ यहाँ चाहिँ अलि सेम देखिरहेछ है। रियलमा चाहिँ यस्तो खालको अलि यो भन्दा पनि यस्तो तलपट्टि जुन छ त्यस्तो खालको आउँछ है। जुनमा हेऱ्यो भने चाहिँ एउटामा स्लिट छ, एउटा भेनमा चाहिँ के हुन्छ स्लिट काटेको हुन्छ, अर्कोमा चाहिँ के हुन्छ बिचमा वायर छ, अलि यहाँ वायर देखिएको छैन, पक्कै पनि धागो सानो भएको थोरै थिकनेसको भएर नदेखिएको होला, यस्तो हुन्छ। जुन तिमीले फिगर हेऱ्यो यो चाहिँ प्लेन एलिडेड हो, र चाहिँ हामीले प्लेन एलिडेड भन्छौँ। जेनरली म्याक्सिमम युज हुने एलिडेड भनेको नि यही नै हो। कुनै कुनै सिनारीमा फिल्डमा चाहिँ तिमीले के हुन्छ, यसमा त तिमीले हेऱ्यो भने यो प्लेन टेबल माथि राखेर हेर्ने हो कि कुनै पनि चिजलाई साइड गर्नु पर्यो भने, कुनै पनि चिजलाई हेर्नु पर्यो भने चाहिँ तिमीले के गर्ने, यो प्लेन टेबल माथि यसलाई राख्ने, प्लेन टेबल माथि यसलाई राख्ने, अनि त्यसपछि बल्ल तिमीले कुन चिजलाई हेर्ने हो, टार्गेट गर्ने कुन चिज हो, त्यो टार्गेट गर्ने चिजलाई हेर्छ। यहाँ आँखाले के गर्छ, तिमीले यो स्लिटबाट चाहिँ तिमीले आँखाले हेर्ने हो, टार्गेट चाहिँ के गर्ने, यो वायरमा राख्ने, धागो जुन हुन्छ वायर, त्यो वायर चाहिँ के भन्नु पर्यो, टार्गेटमा कोइन्साइड हुनु पर्यो, त्यसरी हेर्छ। अनि जब तिमीले हेर्छ त्यो आँखाले हेर्ने बेला के बनिरहेको हुन्छ, तिमीहरूको लाइन अफ साइट क्रिएट भइरहेको हुन्छ नि। जुन आँखाले हेर्ने जुन लाइन अफ साइट हुन्छ त्यसलाई चाहिँ तिमीले के भन्छ, यो स्केलमा यसरी लाइन ड्र गरिदिन्छ क्या पेपरमा तलपट्टि। जुन त्यो ड्रइङ बोर्डमाथि हामीले पेपर टाँसेको हुन्छ, त्यो पेपरमा के हुन्छ यसरी लाइन ड्र गर्नु मिल्छ। यसले के देखाउँछ, रियल फिल्डमा तिमीहरू बसेको पोजिसनबाट अर्को पोजिसनमा हेरेको पोजिसनको के हुन्छ, लाइन अफ साइट क्रिएट हुन्छ। पछि प्र्याक्टिकल कुरा गर्नु बेला अलि डिटेलमा जाउँला, अहिले यति लाइन अफ साइट क्रिएट गर्नलाई, र के हुन्छ कति डिस्टेन्स छ
तिमीले हेरेको पोइन्टदेखि टार्गेटसम्मको डिस्टेन्स कति छ त्यसलाई चाहिँ स्केलमा कन्भर्ट गरेर रिड्युस गरेर पेपरमा राख्ने बेला चाहिँ स्केल चाहिन्छ नि तिमीहरूले भ्यालु हैन त्यो स्केलको चाहिँ डाटा चाहिँ तिमीलाई दिएको हुन्छ एलडिडमा यो चाहिँ एलडिड तर यो यसमा हेरे चाहिँ तिमीले यसमा सिधा मात्रै हेर्न मिल्छ अथवा यो जति ग्याप छ यो स्लिटको ग्यापमा मात्र तिमीले तलमाथि गर्न पाउँछ धेरै तिमीलाई के हुन्छ धेरै तलमाथि रिडिङ हेर्न मिल्दैन अथवा धेरै तलमाथिको टार्गेटलाई तिमीले टार्गेट गर्न मिल्दैन त्यस्तो सिनारीमा तिम्रो के हुन्छ टेलिस्कोप भएको चाहिँ एलइडी पाइन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ टेलिस्कोपिक एलइडी भन्छौँ जुन चाहिँ यस्तो खालको देखिन सक्छ टेलिस्कोपिक एलइडी प्रोटेक्टर हुन्छ माथितिर यसो यो पेनको सुइरो जस्तो टेलिस्कोप हुन्छ तलपट्टि स्केल त स्केल नै हुन्छ है यस्तो खालको हुन्छ यो चाहिँ रियल फिगर चाहिँ होइन यस्तै एरेन्जमेन्टको हुन्छ भन्न खोजेको रियल फिगर भनेको चाहिँ तिमीहरूको चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ के हो टेलिस्कोपिक एलइडी है यो तिमीलाई मैले जुन अगाडिको फिगर देखाउन खोजेको अर्थ चाहिँ त्यसको मिनिङ छ है कि यहाँ प्रोटेक्टर छ माथितिर टेलिस्कोप जस्तो छ तलपट्टि यसको स्केल देखाएको रहन्छ तलपट्टि स्केल पनि हुन्छ है स्केल पनि हुन्छ यसको त्यस्तै खालको एरेन्जमेन्टबाट बनेको जस्तो हुन्छ यस्तो टेलिस्कोप एलइडी जस्तो यस्तो खालको हुन्छ अब के हुन्छ यस्तो टेलिस्कोप रोटेट गर्न मिल्छ तल माथि तिमीलाई के हुन्छ यसलाई चाहिँ स्विङ गर्न मिल्छ अथवा रोटेट गर्न मिल्छ टेलिस्कोप एलइडी भयो सरी के भयो टेलिस्कोप एलइडी को बारेमा पनि लेखेको छु तिमीले पढ्न सक्छौ स्पिरिट लेभल के भन्नु पर्दैन यस्तो खालको हुन्छ बीचमा बबल हुन्छ यदि चाहिँ लेभलमा छैन यदि तिमीले प्लेन टेबल माथि राखेर हाम्रो प्लेन टेबल चाहिँ लेभल छ कि छैन भने चेक गर्नु पर्यो नि स्पिरिट लेभल युज गर्ने हो छैन भने के भन्छ बबल सेन्टरमा हुँदैन अहिले जुन फिगरमा बबल सेन्टरमा देखाएको छ त्यो भनेको के हो पर्फेक्टली होरिजेन्टल छ प्लेन टेबल भन्न खोजेको साइडमा बाट हेर्ने नि यस्तो देखिन सक्छौ यो भनेको अर्को कम्पास हो ट्रफ कम्पास भन्छ यसमा तिमीहरूको होल सर्कलमा रिडिङ छैन चाहिँदा पनि चाहिँदैन तिमीहरूको ओभरअल तिमीहरूको चाहिँ यो प्लेन टेबल चाहिँ नर्थसँग ओरिएन्टेड भएर बसेको छ कि छैन भनेर चेक गर्नको लागि युज हुन्छ बढी भनेको प्लेन टेबलको ओरिएन्टेसन प्लेन टेबलको डिरेक्सन फिक्स गर्नलाई मात्र युज गर्ने हो यसमा हेरे भने थोरै मात्र रिडिङ हुन्छ तिमीले हेर्यो भने लगभग 10 डिग्री देखि 10 मात्र फ्लक्चुएसन देखाउँछ ओभरअल हाम्रो प्लेन टेबल चाहिँ नर्थको डिरेक्सनको मा फिक्स गरेर राख्नु पर्यो भने यसरी युज गर्न सक्छौं यसलाई हामीले ट्रफ कम्पास भन्छ TROUGS कम्पास अर्को प्लम्बिङ फर्क भनेर छ यो भनेको कस्तो हुन्छ भने यु शेपमा हुन्छ यो चाहिँ यसरी हेर्यो भने त तिमीहरूको यो यु शेपमा हुन्छ यु शेपको तलपट्टिको इन्डमा चाहिँ एउटा हुक जस्तो दिएको हुन्छ जुन हुकमा चाहिँ हामीले प्लम बबलाई झुन्डाउन सक्छौं किन यस्तो दिएको किनभने सेन्टरिङ गर्नु पर्यो भने सेन्टरिङ गर्ने भनेको के हो मेसिनको सेन्टरलाई के गर्नु पर्यो पेकको सेन्टरमा पार्नु पर्यो सेन्टरिङ गर्नु पर्यो भने टेबलको सेन्टर त बीचतिर हुन्छ हैन बीचतिर हुन्छ तिमीले के भन्छ साइडतिर राखेर मात्र भएन अनि यो प्लेन टेबलको काम गर्ने बेला कहिलेकाहीँ ठ्याक्क मेसिनको सेन्टरै राख्नुपर्छ भन्ने पनि हुँदैन भन्न खोजेको प्लेन टेबलको सेन्टरै राख्नुपर्छ भन्ने पनि हुन्छ हुँदैन कहिलेकाहीँ चाहिँ कुनै कर्नरमा गएर पनि हामीले के गर्नुपर्ने हुन्छ सेन्टरिङ गर्नुपर्ने अब पछि प्र्याक्टिकलहरु आउँछ त्यसमा थाहा हुन्छ कुनै सर्टेन कर्नर जुन सुकै पोइन्टमा गएर पनि हामीले के गर्नुपर्ने हुन्छ सेन्टरिङ गर्नुपर्ने हुनसक्छ त्यो भयो भने चाहिँ हामीले के भन्छ यो प्लम्बिङ विथ यु फर्क भनेको हुन्छ यसलाई युज गर्यो भने चाहिँ यु शेपमा हुन्छ नि त त्यो यु शेप भएपछि त्यो प्लेन टेबल भित्र पस्छ कि त्यो पसेपछि माथितिर पोइन्टिङ इन हुन्छ तलपट्टि यो हुक राख्ने हुन्छ त्यो हुकमा तिमीले जुन यो प्लम बल झुन्डाएर हेर्यो भने चाहिँ जुन माथि पेपरमा तिमीको यो पेपर बोर्ड छ यो बोर्डमा तिम्रो ए भन्ने स्टेसन यतातिर छ भने र तिम्रो चाहिँ फिल्डमा गएर पनि ए भन्ने स्टेसनमै सेन्टरिङ गर्न खोजेको भने तिमीले के गर्नु पर्यो यो प्लम्बिङ यु फर्कलाई के गर्नुपर्छ ए भन्ने शेपमा माथि ट्याक्क कोइन्साइड गर्नुपर्छ यो माथिको पोइन्टले केमा देखाउनुपर्छ पेपरमा भएको एमा त्यो देखायो भने के हुन्छ तलपट्टि जुन यो हुक छ त्यो हुकबाट आएको यु जुन प्लम बब छ त्यो चाहिँ ग्राउन्डमा भएको
डिरेक्सन देखाउँछ। त्यहाँ चाहिँ अब ठ्याक्क ग्राउन्डमा ए भन्ने पेगको माथि हुनुपर्छ कि यसरी सेन्टरिङ गर्नको लागि युज गर्ने हो। यसलाई प्लम्ब बक्स सँगसँगै युज गरिन्छ। यसलाई चाहिँ प्लम्बिङ फर्क हो। यसको पनि पढ्न मन छ भने पढ्ने डिटेलमा छ। यसरी चाहिँ के हुन्छ हामीले आई मिन प्लेन टेबलमा युज हुने इन्स्ट्रुमेन्ट भनेको यति लगभग यति नै हो। तिमीहरूले अब चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला। यो चाहिँ यसको सेटिङ अप भनेर छ है, ओरिएन्टेसन भनेर प्र्याक्टिकलहरू छ थुप्रै छ। यसको चाहिँ 3 र 4 प्र्याक्टिकल सजिलो छ, फेरि गाह्रो चाहिँ छैन, सजिलो छ। अलिअलि तिमीले चाहिँ यसमा चाहिँ अलि इमेजिन चाहिँ गर्नुपर्छ। फेरि प्र्याक्टिकल रिलेटेड कुराहरू छ। हामीले यसको चाहिँ रियल फिल्डमा प्र्याक्टिकल गर्दैनौँ है। कलेजमा पनि यसको मेसिनहरू चाहिँ छ, तिमीलाई इच्छा लाग्यो भने गर्न चाहिँ तिमीलाई छ होइन, तर हामीले त्यसलाई टाइमै छुट्याएर चाहिँ प्र्याक्टिकल चाहिँ गर्दैनौँ। तिमीलाई इच्छा लाग्यो भने गर्न पाइन्छ, एभाइलेबल हुन्छ कलेजमा। गरौँ भने म पनि एभाइलेबल भएर तिम्रो सँगसँगै गर्न सकिन्छ, तर ओभरअल तिमीलाई टाइम नै छुट्याएर चाहिँ यो प्र्याक्टिकलमा राख्दैनौँ है। हामीसँग त्यति टाइम हुँदैन। ल तिमीले यो फ्याक्ट्सहरू पढ्दै गर, म तिमीको एटेन्डेन्स लिन्छु एकछिन है। नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ ल। लिभ नगर है, 2 मिनट म एटेन्डेन्स डाउनलोड गर्छु। तिमीहरूको मैले प्रेजेन्टेसन राख्छु भन्ने सोचिरहेको छु राख्नलाई। के छ, रेडी छ तिमीहरू प्रेजेन्टेसन गर्नको लागि? एउटा दुईवटा यस्तो तिमीलाई टपिकहरू छुट्याइदिएर मैले ग्रुप डिभाइड गरिदिन्छु, ग्रुपमा बसेर प्रेजेन्टेसन गरौँ न, हुन्छ? के कतिको छ जाँगर तिमीहरूको? थ्योरी च्याप्टरहरू छ हाम्रो चाहिँ पछाडि पछाडि थ्योरी च्याप्टरहरू छुट्याएर चाहिँ, अनि त्यसको म ग्रुप डिभाइड गरिदिउँ ल। ग्रुपमा बसौँ, टपिक पनि छुट्याइदिन्छु। मैले अर्को च्याप्टर पढाइदिन्छु, तिमीहरूले चाहिँ त्यसको प्रेजेन्टेसनहरूको लागि स्लाइडहरू प्रिपेयर गरिराख। अनि जसरी अहिले मैले तिमीहरूलाई पढाउँछु त्यसै गरी हामी चाहिँ यो अनलाइनमै बसेर ग्रुपको सबैजना बोलेर हामीले प्रेजेन्टेसन दिउँ। त्यसरी सबैलाई क्लियर पनि होला। आफूले एटलिस्ट आफूले जुन प्रिपेयर गर्नुपर्छ थ्योरी, त्यो थ्योरी टपिक त तिमीले सर पढेपछि बुझिहाल्छ है। अनि स्लाइड प्रिपेयर गर्नु पऱ्यो भनेपछि अलिअलि स्टडी पनि गर्नु पऱ्यो। त्यसरी अलिकति बढी फ्रुटफुल हुन्छ कि जस्तो लाग्छ। नभए झ्याउ लाग्ला तिमीलाई पनि सर सुनिराख्दाखेरि रफवाला चिजहरू है। खै त हुन्छ पनि भन्दैन तिमीहरू त यार, हुन्छ त भन न। हुन्छ सर। ल त्यसो भए म तिमीलाई नेक्स्ट क्लासमा म तिमीलाई ग्रुप डिभाइड गरिदिन्छु, टपिक पनि छुट्याइदिन्छु।